Start video video. Hello. Hello. Hello, sir. Hello, Samaji. है मेरो आवाज सुनिरहेछ ठीक छ बत्ती गर्न आएर अखण्ड जी हेलो भिडियो अन गरेर नमस्कार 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 सुनिरहेछ कहाँ सुन्न मिल्छ बस्न अगाडि सुनिरहेछ है म बोलेको मैले सुने मेरो सुन्यो सुनिरहेछ ठिक छ ल ओके मातृकाजीलाई गुरौँ कता जानुभयो एकछिन मातृकाजी अनलाइन त देखिनु भएको छ बेटा अझै नबोल्नु न बेटा ओ कहाँ सुन्न मिल्छ त बेटा यो त समाजी ठिक छ ठिक छ सुनिरहनु भएको छ सुनिरहेछ ठिक छ पवनजी र मातृकाजी आउनु बाँकी एक मिनट हेरौँ है अनलाइन त देखिरहनु भएको छ ठिक छ पवनजी पनि आउनुभयो पवनजी हजुर सर नमस्कार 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 सन्चै हुन्छ एकदम ठिकठाक छ ओके मातृकाजीलाई एकैछिन कुरो है गुड आफ्टरनुन सर गुड आफ्टरनुन तपाईहरु चाहिँ सुनेर बस्नु होला है अनि लास्टमा म क्वेशन गर्नलाई टाइम दिन्छु हस् रङबाट मातृकाजी
पत्रिकाजी हेलो सर, गुड आफ्टरनुन। सुन्नु भएको छ है? हजुर, एकदम क्लियर। तपाईहरु सबैलाई सबभन्दा पहिला स्वागत छ है। हजुर सर नमस्कार। ल धन्यवाद। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला यो क्राइसिसको बीचमा पनि। एकदम फिजिकल्ली फिट छौं, मेन्टली अलिअलि बिग्रिँदैछ। बाँकी सहभागीहरूले चाहिँ हाम्रो कन्भर्सेसन चाहिँ एकछिन सुनेर बस्नु होला। हामी लास्टमा चाहिँ प्रश्न उत्तर गर्ने समय दिन्छौँ, आधी घन्टा जति। हामी चाहिँ 5 जना चाहिँ छलफल गर्छौँ। आज हामीले राखेको विषय चाहिँ सङ्कटको अवस्थामा वा सङ्कटको समयमा चाहिँ मिडियाको जवाफदेहिता कस्तो छ भन्ने विषयमा हामीले छलफल गर्न खोजेका हौँ। सबभन्दा पहिला चाहिँ हामी रेडियोबाटै सुरु गरौँ होला। पवनजी, हजुर तपाईँलाई अब अहिले यो कोभिड-19 को बेलामा होस् अथवा अरू कुनै सङ्कट देशमा अथवा समाजमा पर्दाखेरि चाहिँ नेपालका रेडियोहरू चाहिँ कतिको जवाफदेही र जिम्मेवार भएर काम गर्दै लाग्छ? अब यस्तो जब क्राइसिस पर्छ त्यति बेला चाहिँ सबैभन्दा बढी अब अकाउन्टेबल हुने पनि रेडियो नै हो जस्तो लाग्छ, पहुँचका हिसाबले पनि। त्यो अब नेपालको भौगोलिक सिमानाभित्र नेपालको चाहिँ सबै ठाउँमा पुग्ने भनेको चाहिँ सर्वव्यापी हिसाबले रेडियो पनि छ। त्यस कारणले गर्दा तपाईँले भने जस्तो अब त्यसको चाहिँ अकाउन्टेबिलिटी चाहिँ बढ्नुपर्ने हो। र रेडियो सबै रेडियोलाई एउटै घाम नमिल्ने खालको चाहिँ कन्डिसन छ। त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ अब त्यो सूचनाको स्रोतसम्मको पहुँच नभएको कारणले गर्दाखेरि पनि अब केही ठाउँमा चाहिँ त्यो अब तपाईँले भने जस्तो अब एकदम त्यो गर्नको लागि चाहिँ केही अप्ठ्यारोहरू चाहिँ परेको चाहिँ अहिले पछिल्लो समयमा यो कोभिड-19 को महामारीकै बीच पनि हाम्रा केही रेडियोहरू बन्द भए बीचमा। त्यस कारणले गर्दाखेरि पनि अब त्यो चाहिँ अब गर्न नसक्ने अवस्था चाहिँ देखिएको छ। तर विपदको बेलामा चाहिँ र महामारीको बेलामा सबभन्दा बढी खट्नुपर्ने, यहाँले भने जस्तो जवाफदेही पत्रकारिता गर्नुपर्ने चाहिँ रेडियोले हो र थियो पनि। समाजी, तपाईँले आफैले टेलिभिजनमा काम गरिरहनु भएको छ र अरू टेलिभिजनहरू पनि अब्जर्भ गर्दाखेरि टेलिभिजनहरू चाहिँ कतिको जवाफदेही देखिरहनु भएको छ? धन्यवाद अविरलजी। सर्वप्रथम यो अपर्च्युनिटीको लागि क्राइसिसका बीच पनि आफ्ना केही कुराहरू सेयर गर्ने मौका दिनुभयो। पवनजीले भन्नुभएको कुरामा म पनि सहमत हुँदै सबै टेलिभिजनलाई एउटै घानमा हालेर अब सबै टेलिभिजनले एउटै पाटोबाट रिपोर्टिङ गरिरहेका छन् कि छैनन् भन्ने त्यो अर्को बहसको विषय होला। तर क्राइसिसको समयमा जसरी अहिले यो सञ्चार माध्यम डिजिटल हुँदै सबैको मोबाइलमा पुगेको छ, यति बेला रिच पनि एकदमै धेरै छ। सञ्चार माध्यमको रिच धेरै हुनु भनेको चाहिँ आफैमा बढी जिम्मेवार हुनु पनि हो। अझ क्राइसिसको बेलामा त मानिसहरूले सूचनाका लागि होइन, सरकारी सूचना होस् वा क्राइसिसमा चाल्नुपर्ने कदमहरू होस्, यी विभिन्न कुराका लागि आम सञ्चार माध्यममा एकदमै भर परेको समयमा अब सबै टेलिभिजनको त मैले फलो पनि गरेको छैन, म अपडेटेड पनि छैन। तर आफ्नो तर्फबाट चाहिँ म अरू समयभन्दा पनि अलिकति अवेर रहने कोसिस मेरो रहन्छ। यो अब कोभिड-19 को कुरा गर्दा यो हाम्रो लागि बिल्कुलै नयाँ चिज हो, विश्वकै लागि नयाँ हो होइन। हामी यसरी महामारीसँग त जुधेका थिएनौँ। हामीले सुन्नुमा आइन्छ 1918 को फ्लूले चाहिँ विश्वको 1/3 जनसङ्ख्यालाई असर गरेको थियो अरे। त्यति बेला सूचनाका संवाहकहरू भनेको स्काउटहरूलाई, पोस्ट अफिसमा काम गर्ने मानिसहरूलाई प्रयोग गरिन्थ्यो अरे। त्यो हेरिकन हामीसँग सुविधा छ। हाम्रो अहिले सूचना प्रवाह गर्नका लागि डिजिटल माध्यममा आएको उपहारसँगै हामीलाई सजिलो छ। तर हाम्रो एक क्लिकमा हाम्रो सूचना प्रवाह हुने भएका कारणले गर्दा एक क्लिकमा लाखौँ मानिसहरू माझ नकारात्मक समाचारहरू, डरहरू, त्रास पनि फैलिन सक्छ। त्यस कारणले गर्दा थप जिम्मेवारी बोध महसुस गर्नुपर्ने समय पनि हो यो। जसरी आम सञ्चार वाइड भएको छ, रेस्पोन्सिबिलिटी पनि अझै बढी थपिएको जस्तो लाग्छ मलाई चाहिँ। अखण्डजी, तपाईँले सबै माध्यमको अवस्था कस्तो देख्नु भएको छ नेपालको सिनेरीमा? यो खासमा जस्तो प्रिन्ट मिडिया चाहिँ अलिकति बढी उसले टाइम पनि पाउनु भएको हुनाले र दिनभरि भेरिफिकेसन गर्न, सारा कुराहरू बुझ्न, त्यसको ब्यालेन्स लगायतका सारा कुराहरू हेर्न होइन, अनि अथेन्टिकेसन चेक गर्न, डेटाहरू खोज्न, त्यसलाई पुष्टि गर्न, सारा गर्न चाहिँ प्रिन्ट मिडियाले बढी टाइम पाउने भएको हुनाले तुलनात्मक अकाउन्टेबल देखेको छु मैले होइन।
र प्रिन्ट मिडिया बढी अकाउन्टेबल हुनुपर्छ भन्ने अवधारणा पनि छ र त्यो कुरो चाहिँ भनौँ न त्यो प्रिन्टलाई सजिलो पनि छ र अलि तुलनात्मक बढी अकाउन्टेबल नै देखिरहेको छु यस्तो लाग्छ मलाई। अब अरूको त्यो आधारमा फेरि छलफल गर्न सकिन्छ। मातृकाजी सुन्नुहुन्छ? मातृकाजी सुन्दै हुनुहुन्छ? सुन्दैछु। मातृकाजी अब सबभन्दा च्यालेन्जिङ चाहिँ अनलाइनमा काम गरिरहेको सञ्चारकर्मीहरूलाई नै होला होइन? अनलाइन माध्यममा काम गर्ने अब अनलाइनहरूले अथवा पत्रकारहरूले चाहिँ छिटो छिटो ब्रेकिङ गर्ने बाहनामा चाहिँ अलि जवाफदेही नभएको कि भन्ने आरोप पनि लाग्ने गर्छ। के भन्नुहुन्छ तपाईँ, अनलाइनको चाहिँ कस्तो छ अवस्था? अब स्वाभाविक रूपमा अनलाइनहरूले तत्काल न्युज दिनुपर्ने अघि हाम्रो जीले भन्नुभयो प्रिन्टलाई तयारीको समय हुन्छ अथवा भेरिफाई गर्ने धेरै समयहरू सबै उहाँहरूको तयारी हुन्छ। अब हाम्रो चाहिँ सबैभन्दा चाँडो इन्फर्मेसन दिनुपर्ने र अहिले मान्छेहरू चाहिँ लकडाउनले घरभित्रै बसिरहेको अवस्थामा उनीहरूको चाहिँ प्राइम स्रोत नै अब अनलाइनहरूबाटै बढी जसो चाहिँ न्युज अपडेट भइरहनु पर्ने भयो हुनाले अब सबैभन्दा बढी एकाउन्टेबल हुनुपर्ने, एकदम जवाफदेही हुनुपर्ने र एकदम सेन्सिटिभ हुनुपर्ने चाहिँ अनलाइन मिडियाको हामीहरू नै हो। र अब अनलाइन मिडिया भनेपछि एकदम धेरै भेग विषय छ कि अब कसलाई भन्ने कतिलाई भन्ने जस्तो अब एउटा लिमिट केही निश्चित अनलाइन मिडिया जुन मेन स्ट्रिमको हुन्छ उनीहरूले दिने इन्फर्मेसन त्यही इन्फर्मेसन चाहिँ अब कपी गर्ने अब सयौं हुन्छन्। अब त्यो अनलाइन स्वाभाविक रूपमा अब हामी अनलाइन खबरकै कुरा गर्दा अथवा अरू अनलाइन मिडिया गर्दाखेरि हामी चाहिँ बढी जस्तो लकडाउनको बेलामा नि सबभन्दा बढी इन्फर्मेसन दिनुपर्ने, सबभन्दा बढी सेन्सिटिभ हुनुपर्ने, एकाउन्टेबल हुनुपर्ने अवस्थामा थियौँ। अब गैर जिम्मेवार अथवा एकदम सेन्सिटिभै भनौँ भ्रमै फैलायो भन्ने ढङ्गले जुन त्यस्तो त होइन। अब कहिलेकाहीँ चाहिँ कतिपय स्रोतको कारणले अथवा छिटो हुने नाममा केही त्यस्ता भएका छन्, सबैबाट चाहिँ भएका छन्। तर गल्ती सच्याउनुपर्छ, गल्ती सच्याउँदै अब नियतवश नभएका गल्तीहरू सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अनलाइन मिडिया नै हो अहिले जस्तो सबभन्दा पहिले इन्फर्मेसन दिने मान्छेलाई, अब किनभने सबै घर घरमा छन् उनीहरूलाई चाहिँ जानकारी तत्कालको जानकारी भनेको चाहिँ अब हुन त अब रेडियो टेलिभिजनहरू पनि एकदम अपडेटै भइरहेको हुन्छन्, तर पनि अनलाइन मिडिया बढी नै जस्तो यसको डिटेल इन्फर्मेसनको कुराहरू भयो, स्टोरिजको कुराहरू भयो, त्यसपछि ब्रेकिङ न्युजहरूका कुरा भयो, त्यो मामिलामा अनलाइन मिडिया अगाडि पनि छन् र इररहरू पनि स्वाभाविक रूपमा अनलाइनहरूमा नभएका होइनन्। तर अब एकाउन्टेबल हुने ढङ्गले मतलब नियतवश नगरिएका इररहरू सच्याउन तत्पर हुनुपर्छ। गल्ती सच्याउने तत्परता हाम्रो मुख्य पत्रकारहरूको मूल धर्म हो। त्यसमा चाहिँ कम्तीमा हामीहरू चाहिँ त्यसप्रति सचेत छौँ। सुन्दै हुनुहुन्छ? सुनिरहेछ खै अविरलजीको कनेक्सन गएको हो कि? अविरलजी होस्टै गायब भए जस्तो देखिन्छ। अब हामी आफै छलफल गर्दै गरौँ कि केही कमेन्टहरू छन् कि? पवनजी, मातृकाजीले भने जस्तो हामीलाई सजिलो चाहिँ के हुँदो रहेछ भने दिनभरि भएका गल्तीहरू जसले जे गल्ती गरेको हुन्छ अनलाइन मिडियामा, रेडियोमा, टेलिभिजनमा, सोसल मिडियामा होइन, त्यो गल्तीहरूको अनुसार चलिरहेको हुन्छ, करेक्सन भइरहेको हुन्छ। ती कुराहरू पनि हामीले चाहिँ सिक्न, ती कुराबाट पनि हामी चाहिँ सचिन सहयोग पुगिरहेको हुन्छ कि हाम्रो पालामा राति 11:30-12 बजीसम्म पुग्दा त गल्ती जति सबै छिनोफानो भइसकेको हुन्छ। अनि हामीलाई चाहिँ तुलनात्मक सजिलो छ। त्यति हुँदाहुँदै नि चिप्लिने डर हुन्छ नि। एकाउन्टेबलको कुरामा के हुन्छ भने अब कहिलेकाहीँ चाहिँ स्रोतहरू नै जस्तो एउटा उदाहरणको लागि अस्ति नै यो जुन मान्छेहरू चाहिँ बाटामा अलपत्र परे लकडाउनको लगत्तै भन्ने भएपछि यातायात खुलाउने भन्ने ढङ्गले उच्च स्तरीय समितिमा निर्णय भयो। अब मैले न्युज ब्रेकिङ स्वाभाविक रूपमा पाइन्छ, तर मन्त्रीलाई बसन्त नेमाङलाई कोट गरेर लेखियो। तर पछि चाहिँ सरकार त्यसबाट पछि हट्यो। गाली चाहिँ कसले खायो भने हामीले खायो। त्यसरी यो फेक मिडियाहरू कहिलेकाहीँ चाहिँ अब उहाँहरूको अप्ठ्यारो हामीले अब यस्तो बेलामा चाहिँ हुन त अब मसँग रेकर्ड पनि थियो, रेकर्ड सुनाइदिएर पनि जित्ने केही होइन। कतिपय अब त्यो बेलामा उहाँहरूको पुनर्विचार होला। हामी पनि अलि चाँडो हुने नाममा चाहिँ अब तत्कालै न्युज दिइहाल्दाखेरि त्यसको परिपक्व नभएको नि हुन्छन्। तर अब
अनलाइनका त अब धेरैवटा क्याटेगोरी छन्, अब कसरी सबैको जिम्मा त लिन सकिँदैन, तर जुन मेन स्ट्रिम अनलाइनहरू छन् तर नियत बस्ती त्यस्तो अनएकाउन्टेबल हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ। पछिल्लो समय त एकदमै पातलिएको जस्तो लाग्छ, जस्तो एकदमै गलत अनि यो हावाको समाचार लेख्ने अनलाइनहरूलाई अलिकति काटछाट पनि भएको जस्तो लाग्छ। यो कोभिडमा चाहिँ त्यति धेरै ओहो चमत्कारिक औषधि आयो भन्ने खालको अनलाइनहरू अलिक कमै देखाएको छु मैले चाहिँ। त्यो चाहिँ नेपाल प्रेस काउन्सिलले त्यस्तो अफवाह फैलाउनेहरू अनलाइनहरूको हकमा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार पनि गरेको छ। पत्राचार गरेर त्यस्तोहरूलाई हटाएको छ। तर आम मान्छेमा हाम्रोमा मिडिया लिट्रेसी छैन, अनि न्युजले सबै यो मिडियाहरू यो सब खतम भन्छन्, अनि केमा पढ्नुपर्छ न्युज भन्दा फेसबुकमा भन्छन् हैन। सबै समाचार अब सबै समाचार हाम्रो मिडिया लिट्रेसीको नि कमजोरी हो। र हामीहरू पनि कस्तो भएको छौँ भन्दाखेरि अब मिडियाको नि अब कतिपय चाहिँ अब के जे चिज भाइरल हुन्छ त्यही चाहिँ पहिले दिइहाल, त्यसलाई चाहिँ एकदम अननेसेसरी कन्टेन्टहरूलाई पनि हामीले दिइराखेको हुन्छ। अर्काले दिएर त्यति भयङ्कर सेयरिङ हुन्छ। लिपुलेखको न्युज विषय सेयर भयो भने यहाँ चाहिँ बौद्धमा जोरपाटीमा कसले श्रीमतीले श्रीमानको के अङ्ग काट्या न्युज चाहिँ तपाईँको यति धेरै भाइरल हुन्छ कि अब त्यो भएर पनि अनलाइनहरूमा प्रतिस्पर्धाले पनि त्यस्तो भएको छ। र विशेष गरी चाहिँ मिडिया लिट्रेसी एउटा, दोस्रो कुरो चाहिँ अब यो कसलाई मान्ने, अब युट्युबको हेर्ने भने युट्युब अदालत त्यही छ, इजलास त्यही छ, छानबिन त्यही छ। अब अहिले रुकुम पश्चिमको घटना हेर्ने भने ट्रेन्डिङमा हेर्दाखेरि सबै त्यही अब त्यस्तो पनि देखिन्छ। त्यसलाई पनि अनलाइन नै भनिन्छ। अलिकति जटिल छ कि यो, त्यसको लागि चाहिँ अब के भन्ने नीति बनाउने भन्दाखेरि पनि पहिले त्यतिको अलिक विवादै भयो। अब के गर्छ? मातृकाजीको कुरामा जोड्न मन लाग्यो मलाई चाहिँ के भन्दाखेरि मिडिया लिट्रेसी चाहिँ तपाईँको चाहिँ यो के अरे हाम्रो यो नागरिकहरूमा मात्र होइन, इभन यो अहिले नीति बनाउनेहरूमा पनि अलिक कम देखियो। र अस्ति मात्रै पनि यो एउटा संसदीय समितिको मिटिङमा हाम्रो महान्यायाधिवक्ता अग्नि खरेलले के भन्नुभयो भन्दाखेरि मिडियामा आएको रुकुम घटनामा जस्तो खालको चाहिँ मिडियामा आइरहेको छ त्यो खालको देखिया छैन, अनुसन्धानले अर्कै कुरा देखाएको छ भनेर बोल्नुभयो उहाँले। तर उहाँले भने मिडिया चाहिँ युट्युब रहेछ क्या, म गर्छु अनि युट्युबमा यस्तो आइरहेछ भनेर भन्नुभएपछि उहाँले भने अब महान्यायाधिवक्ता जस्तो व्यक्तिले त आम सञ्चार र अरू चाहिँ सञ्चारका माध्यमहरूमा फरक छुट्याउन सक्दैन भने सर्वसाधारण नागरिकले चाहिँ अब त्यो अलिकति त्यो हुन्छ नि, अब त्यो क्लिक बेस्डमा आधारित भएका हुन्छन्। जे हेडलाइन हेऱ्यो अनि राम्रो लागेर यो क्लिक गर्ने कुरामा त त्यो के भन्नुपर्छ जस्तो लाग्दैन। यो अनलाइन सोशल मिडिया र अन्य मिडिया बीचको फरक चाहिँ एकछिन हामी नेत्र सरको कुरा सुनौँ है। नेत्र सर चाहिँ अब नेपालमा पनि जर्नलिजमको प्र्याक्टिस गरेर जानुभएको, मिडियाको विद्यार्थीहरूलाई पनि पढाउनु भएको। उहाँ अहिले न्युजिल्यान्डमा हुनुहुन्छ। उहाँले चाहिँ युनिभर्सिटी अफ क्यान्टरबरीबाट गत साल चाहिँ पिएचडी सक्नु भएको छ। अब नेपालमा बसेर काम गर्दा अथवा त्यहाँ बसेर विश्व मिडियालाई हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ नेत्र सर तपाईँले? मलाई चाहिँ सबभन्दा पहिला यो अकाउन्टेबिलिटी र मिडिया लिटरेसीको कुरालाई अलिकति लिङ्क गर्नु मन छ। अकाउन्टेबिलिटी भनेको चाहिँ हामी प्रिन्ट अथवा टेलिभिजन अथवा रेडियो अथवा छापा हुँदैमा चाहिँ त्यसको मात्रा घटी बढी भन्ने चिज हुँदैन। अकाउन्टेबिलिटी भनेको सबै एज अ प्रोफेसन सबैमा उत्तिकै लागु हुन्छ। होला माध्यम र प्रसारण त्यो टेक्नोलोजीको हिसाबले केही चिजहरू चाहिँ फरक हुन सक्छ। जस्तो फर इक्जाम्पल होइन, जस्तो पवनजी रेडियोमा हुनुहुन्छ, कुनै चिज कहीँनिर भिक्टिमलाई अझ बढी भिक्टिमाइज गर्ने ठाउँमा पत्रिकामा अथवा अनलाइनमा अथवा टेलिभिजनमा त्यो भिक्टिमको चाहिँ फोटो छाप्ने नछाप्ने भन्ने कुरा होला। अब त्यो चिजमा चाहिँ रेडियो एउटा माध्यमको रूपमा चाहिँ सायद त्यो समस्या रेडियोलाई नआउला। यस्ता टेक्निकल र विधागत यो मतलब माध्यमका हिसाबले दिने संरचना अकाउन्टेबिलिटी भनेको हामी छापामा अलिक बढी अनलाइनमा अलिक कम भन्ने विषय नै होइन। सबैभन्दा पहिला चाहिँ हामीले के चिजलाई बुझ्नुपर्छ भने हामीले जर्नलिजमलाई एज अ होल प्रोफेसनले डिफाइन गर्दाखेरि दुईटा चिजहरू धेरैजनाले चाहिँ सत्य अथवा तथ्य भन्नुहुन्छ है। सत्य भन्ने चिजलाई चाहिँ म पर्सनली म मान्दिनँ, त्यसमा म आर्ग्यु गर्न सक्छु। तथ्य अब्जेक्टिभ जर्नलिजम हामीले गर्ने हो नि, त्यो अब्जेक्टिभमा चाहिँ फ्याक्टको भेरिफिकेसन अथवा त्यसको एउटा प्रोसेस त्यसलाई हेर्दाखेरि चाहिँ जस्तो एकैवटा कुरा चाहिँ मैले ओभर एज अ होलमा चाहिँ हाम्रो जर्नलिजमको प्र्याक्टिस नेपालमा भइरहेको प्र्याक्टिसलाई दुई तिनवटा पोइन्टमा गर्दाखेरि चाहिँ जब नेपालमा लकडाउन सुरु भयो त्यति बेलातिर चाहिँ युट्युबमा अघि नै हामीले कुरा गऱ्यौँ मिडिया लिटरेसी। युट्युबलाई चाहिँ अब मिडिया मान्ने कि नमान्ने यो आफैमा होइन, युट्युब मात्र नभनौँ अझ सोसल मिडिया फेसबुक अरू पनि सोसल मिडियाहरू छन्, ट्विटर नै भनौँ होइन, यी चिजहरूलाई पनि मिडिया मान्ने कि नमान्ने भन्दाखेरि चाहिँ
थियोरिटिकल्ली हेर्दाखेरि चाहिँ दुईटा खालको मत छ। अलिकति समाज जुन समाजले चाहिँ मिडियालाई अलिकति नीतिगत रूपमा चाहिँ लिटरेसीको हिसाबले चाहिँ उनीहरू राम्रो छन्, ती ठाउँमा अथवा हाम्रै ठाउँमा पनि युट्युब अथवा सोसल मिडिया पनि अल्टरनेटिभ मिडियाको एउटा फर्म हुनसक्छ। त्यो फर्म के भने जस्तो कमर्सियल इन्ट्रेस्टका कारण ठुला मिडिया वा इस्टाब्लिस संरचनागत मिडियाले चाहिँ प्रसारण सक्ने अथवा लोकल एकदमै जनस्तरमा भएका कामहरू ती ब्लगबाट अथवा युट्युबबाट आउन सक्छ। त्यसलाई चाहिँ अल्टरनेटिभ मिडियाको रूपमा हेर्ने हो भने त्यसमा हामीलाई चाहिँ ठुलो मात्रामा चाहिने भनेको चाहिँ मिडिया लिटरेसी नै हो। सञ्चालक अथवा उपयोगकर्ताले नै कुन माध्यमबाट आएको समाचार चाहिँ तथ्य हो अब तथ्यगत विश्लेषणमा आधारित छ र कुन चाहिँ एउटा एकदमै पर्सनल अथवा लोकल वा कम्युनिटी इन्ट्रेस्टबाट आएको हो भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यो क्राइसिसको कारण बेलामा चाहिँ स्पेसली किनभने यो त अब अहिलेको पेन्डेमिक त सायद हाम्रो जेनेरेसनले यतिका ग्लोबल इम्प्याक्टको हिसाबले भोगेको चाहिँ सायदै पहिलो होला। तर प्रायः जसो चाहिँ विपदको बेला अथवा क्राइसिस भन्दाखेरि चाहिँ नेचुरल डिजास्टरहरू जस्तो हाम्रो अर्थक्वेकको बेला थियो होइन, बाढी पहिरो, हुरिकन, टाइफुन यस्ता खालका विपदको बेलामा चाहिँ मिडियाले सामान्यतया सूचना प्रसारण गर्ने मात्र काम गर्दैन भने चाहिँ यो वर्ल्ड वाइड जस्तो धेरै ठाउँमा भएको रिसर्चहरूले के भन्छ भने सिस्टम डिपेन्डेन्सी थियोरी अफ मिडिया भन्छ। त्यो चाहिँ के हुन्छ र भने मिडिया आफैमा त्यो बेला क्राइसिसको टाइममा चाहिँ सेन्स अफ कम्युनिटी पनि मिडियाले क्रिएट गरिरहेको हुन्छ। हामी एज अ होलमा हाम्रो नेपाली कम्युनिटी के हो त भन्ने कुरा हाम्रो मिडियाले रिप्रेजेन्ट गरिरहेको हुन्छ। एउटा इमोसनल अट्याचमेन्ट चाहिँ त्यो बेलामा बढी हुन्छ भनिन्छ। त्यसकारण किनभने मान्छेहरू सूचनाको लागि सबै कुरा पूर्णतया मिडियामा डिपेन्डेन्ट हुन्छन् होइन। अझ नेचुरल डिजास्टरको बेलामा त जस्तो पवनजीले सुरुमा भने जस्तै त्यो रिचको हिसाबले अथवा सडन कुराहरूले त्यसलाई सजिलो दिएको हुनाले रेडियो अझै प्रभावकारी हुन्छ किनभने त्यति बेला अरू चिजमा एक्सेस हुँदैन अनि मान्छेले चाहिँ त्यो सूचना केमा खोज्छ भन्दाखेरि मेरो सर्भाइभलको इन्फर्मेसन होइन, लाइफ सेभिङ इन्फर्मेसन पनि त्यहाँबाट आउँछ। पेन्डेमिकमा कति मान्छेहरू कति कुन स्केलमा चाहिँ त्यसको इम्प्याक्ट परिरहेको छ, कति मान्छेहरूलाई चाहिँ त्यसले असर पारिरहेको छ र मेरो लाइफ चाहिँ के हुन्छ, मेरो सर्भाइभलको इस्यु चाहिँ के हुन्छ भन्ने कुरा पनि त्यहाँबाट पाउने हुँदाखेरि मान्छे सूचनाको लागि बढी डिपेन्डेन्ट हुन्छ। क्रिटिकल कुरा भयो। अब नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि चाहिँ सुरुमा मैले यतिकै ब्राउज गर्दै जाँदाखेरि चाहिँ एक दिन भर्खर लकडाउनको सायद एक हप्ता जति भएको थियो होला, अनि बाटोमा चाहिँ तछाड मछाड धेरै जसो यो अनलाइन का साथीहरू अब युट्युबरहरू बाटोमा चाहिँ बन्द कस्तो छ भन्दै गाडीमा घुमेदै फेसबुकतिर पनि पोस्ट गर्ने एकदमै चलिरहेको थियो। अनि एकजना चाहिँ त्यो युट्युबमा चाहिँ प्राङ्क गर्ने एकजना केटाले त्यो पुलिसको चेकिङहरूमा चाहिँ म पत्रकार भनेर पास देखाउँदै हिँडेको अवस्था देखेँ होइन। अब जब हामीसम्म यो अब त्यो युट्युबमा प्राङ्क गर्ने मान्छेलाई पत्रकारको पास दिने मान्छे को होला है, पहिलो कुरा। दोस्रो कुरा त यो पेन्डेमिक यस्तो खालको हाइली कन्टेजियस एउटा रोग चाहिँ फैलिरहेको भाइरस छ भने यस्तो बेलामा चाहिँ हामी फ्रन्ट लाइन अब रिपोर्टिङको नाममा चाहिँ सडकमा तछाड मछाड गरेर यो बानेश्वरको अवस्था थापाथलीको अवस्था भनेर देखाउनु तछाड मछाड गर्ने चाहिँ हाम्रो प्रोफेसनल अब त्यो पेन्डेमिकलाई हामीले कति बुझेर कति एक्सेप्ट गर्यौँ यो चिज पनि भयो। अर्को एउटा चाहिँ मलाई एकदमै चित्त नबुझेको र मेरो मन दुखेको घटना चाहिँ हालसालै मात्र एउटा पोखरामा चाहिँ त्यो 2 ट्रक जति तरकारीहरू चाहिँ खाल्डो खनेर गाडियो। साथसाथै त्यहाँनिर के न्युज आइरहेको थियो भने गोलभेडा चाहिँ 125 रुपियाँ किलोमा पनि पाइरहेको छैन बजारमा भन्ने होइन। अब त्यो चाहिँ त्यो डिसइन्फेक्ट गरेर चाहिँ त्यो खाद्यान्नलाई चाहिँ खान सकिन्छ अथवा त्यसको सोर्स के हो, त्यसलाई कसरी चाहिँ सेफली कन्ज्युम गर्ने भन्ने कुराहरू चाहिँ मिडियामा त्यति पनि अकाउन्टेबिलिटी अथवा त्यति पनि चेत नभएको देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लागेको छ। त्यो मिडिया एक दुईजना त्यो टेलिभिजनको साथीहरू त्यहाँ पुगिरहनु भएको थियो, बुम लिएर चाहिँ उहाँहरूले चाहिँ त्यो इस्युलाई यसरी प्रेजेन्ट गर्नुभयो कि त्यो ट्रक लिएर आउने मान्छेहरूले चाहिँ त्यहाँ ठुलै अपराध गरे जस्तो। खाद्यान्न त्यहाँ त्यो तरकारी खेतीहरू धादिङबाट चितवनबाट कहाँबाट आएको भनिँदै थियो, त्यो आइपुग्दाखेरि चाहिँ त्यो ठुलै अपराध गरेको जस्तो चाहिँ त्यो देखिरहेको थियो त्यहाँनिर। अब यो चाहिँ सामाजिक चेतना भनेको यो हाम्रो जर्नलिजममा भएका हाम्रो चेत कस्तो छ भन्ने कुराले चाहिँ हाम्रो सोसाइटी चाहिँ कसरी कुन सेन्समा बिल्ड भइरहेको छ भन्ने कुरा पनि त्यसले डिफाइन गर्छ। र अरू कुराहरू जस्तै लिट्रेसीमै र अकाउन्टेबिलिटीको कुराहरू गर्दाखेरि पोलिटिक्समा जोडिने इन्स्टिट्युसनल हाम्रो संस्थागत संरचनाहरूमा हुन नसकेको अभ्यास यसको विषयमा चाहिँ फेरि पछि आउँला
हैन। जस्तो अकाउन्टेबिलिटीको कुरा हुँदाखेरि अर्को चाहिँ जस्तो हामी कहाँ अहिले पनि हामीले भन्छौँ कि हामी चाहिँ अनलाइन हौँ, हामी चाहिँ टेलिभिजन हौँ, हामीले ब्रेकिङ न्युज हाल्नुपर्छ, हामीले न्युज अपडेट दिनुपर्छ, तत्कालै दिनुपर्छ, इमिडिएट हामीले इन्फर्मेसन दिनुपर्छ भन्ने कुराले कतै हामीलाई त्यो सामाजिक रेस्पोन्सिबिलिटी छ, हाम्रो अकाउन्टेबिलिटी छ, एबिलिटीको कुरा छ, त्यसबाट कतै हामीलाई अलिकति टाढा त लगिरहेको छैन भन्ने कुरा चाहिँ मलाई लाग्यो। किन भन्दाखेरि म यहाँ न्युजिल्यान्डमा बस्दाखेरि सानो देश हो तर सबैभन्दा हाइली कमर्सियल मिडिया इन्भाइरोमेन्ट भएको देश हो, जुन देशमा सबैभन्दा पहिले चाहिँ रेडियोको फ्रिक्वेन्सीलाई चाहिँ तपाईँको प्रोपर्टी राइट्स मानेर अक्सन गरेर बेचेको थियो हैन, सानो देश हुँदा पनि। तर यहाँनिर चाहिँ लकडाउन सुरु हुँदा अथवा गभर्मेन्टले चाहिँ एभ्री डे ब्रिफिङ गर्दाखेरि चाहिँ हरेक दिन 1 बजेतिर चाहिँ प्रेस ब्रिफिङ हुन्थ्यो, प्राइम मिनिस्टर अथवा डाइरेक्टर जेनरल अफ हेल्थले चाहिँ अपडेटहरू दिने गर्थ्यो। तर कुनै पनि मिडियाले त्यो बिचमा सङ्ख्या कति छ, को मान्छे हो, कसैले पनि कुनै पनि दिन लेखेन। हरेकले त्यो 1 बजेको प्रेस ब्रिफिङलाई चाहिँ सुनेर अनि त्यस पछाडि मात्र उनीहरूले लेख्थ्यो। अनि त्यो अकाउन्टेबिलिटीको असर कस्तो हुँदो रहेछ भने हामीले जस्तो नेपालमा यो चाहिँ हाम्रो क्वारेन्टाइनको अवस्था हैन, जस्तो हामीले अघि देखेको कुराहरू, त्यो मातृकाजीले उठाउनु भएको कुरा, सडकमा हिँडेर लामबद्ध हप्तौं लागेर घर पुग्न फर्केका मान्छेहरूका यत्रा इस्युहरू देखाउँदा पनि हाम्रो राजनीतिक अथवा नीति निर्माणमा बसेका मान्छेहरूले चाहिँ किन सुनेनन् भन्ने कुराको चाहिँ एउटा इक्जाम्पल। यहाँनिर न्युजिल्यान्डमा सायद 2 हप्ता जति त्यो लकडाउन चलिरहेको बेलामा हस्पिटलहरूमा चाहिँ पिपिई पुगेको छैन भन्ने खालको चाहिँ इस्यु आइरहेको थियो, मतलब उनीहरूले सजिलोसँग एक्सेस गर्न पाएन भन्ने। तर एभ्री डे प्रेस ब्रिफिङमा चाहिँ डाइरेक्टर जेनरल अफ हेल्थले चाहिँ एस्योर गराइरहनु भएको थियो कि इनफ छ हामीसँग, त्यो सप्लाई चेन चाहिँ मेन्टेन भइरहेको छ भनेर। अनि नेक्स्ट डे मात्र एउटा यहाँको रेडियो न्युजिल्यान्डमा छ, अब रेडियो न्युजिल्यान्ड भनेको चाहिँ त्यो गभर्मेन्टले फन्ड गरेकै एउटा रेडियो, उसले चाहिँ त्यो पिपिईमा चाहिँ सामान्यतया फ्रन्ट लाइनमा काम गरेको मान्छेहरूको पनि एक्सेस इजी भएन भनेर न्युज लेख्ने बित्तिकै त्यो दिनको विदिन कपल अफ आवर्स हैन, त्यो दिनको ब्रिफिङमा चाहिँ डाइरेक्टर जेनरल अफ हेल्थले हामीसँग इमर्जेन्सी रिजर्भमा कति पिपिई छ, अहिले चाहिँ डिस्ट्रिक्ट हेल्थ बोर्डहरूमा कतिवटा पिपी हामीले कति लाखको दरले पठाएको छौँ र कति चाहिँ हाम्रो अन द वे छ भन्ने कुराहरू अपडेट गरायो। त्यो अकाउन्टेबिलिटी भनेको चाहिँ हामीले लेख्ने एउटा कुराले सरकार सत्तामा बसेकाहरूलाई चाहिँ मैले मेरो रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ भन्ने खालको सम्म दबाब दिने खालको हुनुपर्ने हो। अब त्यो प्रयासमा चाहिँ हामी धेरै ठाउँमा चुकेका छौँ। अहिले पछि फेरि छलफलमा आयो भने चाहिँ म भन्नुलाई यसमा समाजी मातृकाजी सुन्नुहुन्छ? सुनिरहेको छु। केही प्रश्न गर्दै हुनुहुन्छ? तपाईको केही टिप्पणी छ नेता सरको भनाइमा? जस्तो अब यही आम सञ्चारकै अघि मातृकाजीले पनि भन्नुभएको थियो नि हैन, अब सबैलाई अनलाइन भन्ने कि नभन्ने हैन, सबै युट्युब च्यानललाई चाहिँ त्यसलाई मिडिया भन्ने कि नभन्ने, अब त्यो बहसको विषय हुन्छ। अहिले देखिएको चाहिँ जस्तो गलत सूचना प्रवाह गर्नुभन्दा सूचना ढिलो प्रवाह गर्नु नै ठिक हो भन्ने मान्यता सधैँ लागू हुनुपर्छ, झन् यस्तो क्राइसिसमा त झनै लागू हुनुपर्ने हो। अहिले मैले आफूले पनि महसुस गरेको कुरा चाहिँ यस्तो डिजास्टर रिपोर्टिङका लागि हामी त्यति टेक्निकली तयार पनि छैनौँ होइन। अब जस्तो रामबहादुरको रिपोर्टिङ पनि त्यही मानिसले, श्यामबहादुरको पनि त्यही मानिसले, र यस्तो पेन्डेमिकको रिपोर्टिङ पनि त्यही मानिसले, हामीसँग त्यो स्रोत साधनहरू ट्रेनिङ दिएर हाम्रा पत्रकारहरूलाई इक्विप बनाउने ट्रेन्ड पनि हामीले सुरु गरेका छैनौँ होइन। अहिले पनि ढिलो भएको छैन यस्तै जुम मिटिङहरूबाट। यो त टेक्निकल विषय हो नि। अघि नेत्रजीले भन्नुभएको कुरामा म पनि सहमति राख्छु। जस्तो यो पेन्डेमिकलाई पनि अरू नै ठुलो एउटा भनौँ न उत्सव जसरी सेलिब्रेट गरेर रिपोर्टिङ गरिएको पनि पाइयो। हामीले गलत नजिर बसाइरहेछौँ नि त, घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, सेफ बस्नुहोस् भनेर पत्रकारले भनिरहेछ आफ्नो बुम समातेर, तर ऊ आफै चाहिने नचाहिने ठाउँमा गइरहेछ भने हामीले एउटा गलत नजिर पनि बसाइरहेछौँ। त्यतातर्फ पनि यही टेक्निकल विषय भएका कारणले गर्दा हाम्रो यो के हो पेन्डेमिक, यसलाई कसरी जुझ्नुपर्छ, यसको रिपोर्टिङ स्किल के हुन्छ भनेर हामीले जानकारी नलिएको कारणले गर्दा वा हामीसँग यथेष्ट नलेज नभएको कारणले गर्दा पनि यस्तो कुराहरू आइरहेको हुन्छ।
मैले अहिले महसुस गरेको अर्को कुरा चाहिँ हुन त पत्रकारिता सदैव स्वतन्त्र हुनुपर्छ, यसमा दुई मत छैन, तर क्राइसिसको समयमा झन् बढी स्वतन्त्र र झन् बढी जिम्मेवार हुनुपर्छ। आग्रह र पूर्वाग्रह त्यागेर, जस्तो फ्री प्रेसकै कुरामा नि सरकारको पूर्वाग्रहमा चाहिँ चाहिने भन्दा बढी उत्तेजना फैलाउने काम पनि कति मिडियाले गरिरहेको र आग्रहमा चाहिँ दिनुपर्ने सूचना पनि लुकाउने काम भइरहेको, यो दुवै कुरा बन्द हुनुपर्छ र बीचमा तथ्यका आधारमा पत्रकारिता अगाडि बढ्नुपर्छ। यतातर्फ पनि हामी छुटिरहेको छौँ, किन भन्दा अब भनिन्छ नि नेतै पिच्छेका अनलाइन छन् होइन, अब कुन धारको अनलाइन कहाँको अनलाइन भनेर आम पाठकले पनि छुट्याउने समय आइसकेको छ। यो क्राइसिसमा चाहिँ अब हामीले त्यस्ता कुराहरूलाई थाती राखेर, किन भन्दा सबै मानिसले व्यग्रताका साथ समाचारको स्रोतहरूलाई विश्वास गरिरहेका हुन्छन्, जीवन कसरी अगाडि बढाउने भन्ने खालका कठिन डिसिजनहरू पनि कतिपय सवालमा त मिडियाको विश्लेषणलाई हेरेर पनि लिन्छन् होला। त्यसकारणले गर्दा यो क्राइसिसको समयमा झन् बढी स्वतन्त्र हुनुपर्छ जस्तो लाग्छ। अब साह्रै नकारात्मक कुरा आइरहेको छ भने समाजलाई ऊर्जा दिनका लागि पनि मिडियाले चाहिँ भनौँ न यो क्राइसिसलाई सही तरिकाले ओभरकम गरेका मानिसहरूका सफलताका कथाहरू दिएर हुन्छ कि अलिकति ऊर्जा पनि प्रदान गर्नुपर्छ जस्तो लाग्छ। अनि अब घटना रिपोर्टिङ मात्रै होइन, फर इक्जाम्पल सरकारलाई बाटो देखाइदिने काम पनि हुनुपर्छ होला। अब लकडाउनकै विषयमा लकडाउन कहिलेसम्म, लकडाउनको कस्तो मोडालिटी भनेर बृहत बहस चलाएर सरकारलाई होस्टेमा हैसे गर्ने काम पनि मिडियाको हुनुपर्छ होला। अलि यो पेन्डेमिकलाई गहन रूपमा लिएर हामी सिरियसली अगाडि बढ्नको लागि त्यति हाम्रो एफर्ट पुगेको छैन कि जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। मेरो पनि हामी सबैको मैले महसुस गरेको पछिल्लो समयको ड्रब्याक चाहिँ यो हो। जस्तै पेन्डेमिकको कुरा एउटा भयो होइन, जस्तै हामी धेरै यस्तो खालको इस्युहरू अथवा जस्तो अस्ति भर्खर हाम्रो नवरात्रिको हत्याकाण्डको केस थियो होइन, त्यस्तो खालको कुराहरू आउँदाखेरि पनि हाम्रो मिडियाहरू जिम्मेवार छन् त त्यस्तो कुराहरूलाई प्रकाशन प्रसारण गर्ने सवालमा, सामाजिक इस्युको कुराहरूमा अथवा महिला हिंसाका कुराहरूमा, त्यस्ता कुराहरूमा पनि बेला बखत चुकेको देखिन्छ। पछि खालको समाचारहरू सम्प्रेषण भयो भन्ने आरोप जहिले पनि पीडक पक्ष लगाइरहेको हुन्छ, पीडित पक्षले। एक पक्ष किन हुन्छ भन्दाखेरि म पहिल्यै प्रिअकुपाइड छु, मेरो कुनै सेट धारणा छ, सेट मान्यता छ भने एक पक्ष हुन जान्छ होइन। म कुनै पनि घटनालाई लिएर फ्री छु, तथ्य के हो भनेर जान्न उत्सुक छु भन्ने मेरो विचारमा सकेसम्म त्यस्ता खालको एक पक्ष धारणा आउँदैन होला। अहिले सिचुएसन जस्तो एक पक्ष आयो, एउटा ढङ्गको आयो, न्याय दिने खालको तरिकाले रिपोर्टिङ भएन भन्ने कुराहरू, यी सबै चाहिँ प्रिअकुपाइड माइन्डसेटका कारणले गर्दा हो कि। तपाईँ अब कुनै पनि जस्तो महिला हिंसाको विषय होस् होइन, यो जातीय विभेदका विषयमा तपाईँको एउटा प्रिअकुपाइड माइन्डसेट छ भने तपाईँले आफ्नो होराइजनलाई फराकिलो बनाउन सक्नुहुन्न। अनि महिला हिंसा भने सामान्य हो भन्ने खालको तपाईँको बुझाइ छ भने तपाईँ त्यही एङ्गलबाट जानुहुन्छ। जस्तो यो जातीय विभेदका कुरालाई लिएर पनि त 6 जना मानिसको ज्यान गएको छ, यो त मूल शर्त हो नि त, मानिस मरेका छन्। तर हामी चाहिँ फेरि सहायक तर्कहरू, सहायक कारणहरू खोतल्दै जान्छौँ। लकडाउनमा किन 18 जना जानु परेको होला होइन, यस्ता कुराहरू, महिलाको उमेरका विषयलाई लिएर हामी माइन्डसेटमा नै हाम्रो अलिकति त्यहाँनिर नै समस्या छ कि मानिस मरेका छन् 6 जना, त्यो पहिलो शर्तलाई हामी नकारेर अरू कारणहरू खोताल्दै गयौँ भने एक पक्षीय रिपोर्टिङहरू, एक पक्षीय धारणाहरू त आउँछ नै। त्यसैले त भनिन्छ नि होइन, लाइक म कुनै पनि घटनाको रिपोर्टिङ गर्न गइरहेको छु भने माइन्डलाई पुरै क्लियर बनाएर जानुपर्छ भन्ने मान्यता छ। अब हामी एउटा निश्चित धारणा कहिले दलबाट भनौँ न अलिकति इन्फ्लुएन्स भएर, कहिले कुनै सोसाइटीलाई आफ्नो तर्फबाट के रेस्पोन्सिबिलिटी दिनुपर्छ कि भन्ने खालका कुराहरू राखेर जान्छौँ भन्ने यस्ता समस्या आउँछन् होला। समाजीले एक्ज्याक्टली समाजीले भनेको कुरा चाहिँ ओभरअल एउटा प्रोफेसनल मेन स्ट्रिमको जर्नलिजमको इथिकल चिजहरूलाई हेर्दाखेरि त्यो मैले चाहिँ माइन्डलाई फ्री गरेर म चाहिँ बायस हुन्न भनेर जाने हो। तर जर्नलिजम आफैमा त्यो निरपेक्ष हुँदैन भनेर सबभन्दा पहिला बुझ्नुपर्छ। यो चाहिँ पेसा नै सापेक्ष हो, तर सापेक्ष हुँदा हुँदै पनि समर्थन इमोसनल अट्याचमेन्ट चाहिँ कतापट्टि राख्ने भन्ने कुरा हो। यसलाई चाहिँ ठ्याक्कै हामीले चाहिँ त्यो प्रिअकुपाइड माइन्डसेटलाई चाहिँ हामीले थियोरिटिकल टर्ममै भन्यो भने चाहिँ यसलाई हामी कहाँ भएको र अलिकति पोलिटिकल्ली हेर्दाखेरि चाहिँ लिबरल बायस भन्ने एउटा यो टर्म छ।
पोलिटिकल साइन्समा पनि मिडियामा पनि युज हुन्छ। लिबरल बायस भनेको चाहिँ यस्तो चिज हो कि जसले एउटा तर्कलाई मानिरहेको हुन्छ नि, अब त्यो बाहेक अर्को त्यो इतरको विचारलाई चाहिँ यो त होइन भनेर पन्छाइदिने। फर इक्जाम्पल तपाईले कुनै पत्रकारले कुनै पत्रिकाले कुनै मिडियाले चाहिँ सरकारको अहिले आलोचना गर्यो, मानौ पेन्डेमिकलाई ह्यान्डल गर्ने चाहिँ राम्रो दक्ष हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालय अथवा सरकारमा चाहिँ त्यो नेतृत्व भएन भनेर कसैले लेख्यो भने नेताहरूको अब त्यो पार्टीसँग सम्बन्धित लिडरसिपको चाहिँ माइन्डसेट कहाँनिरबाट जान्छ भने यो पत्रकार चाहिँ कुन पार्टीको हो त, यो त काङ्ग्रेसले लेखेको ल भनेपछि काङ्ग्रेसले लेख्यो भनेपछि त मेरो आलोचना गरिहाल्छ नि भन्ने खालको भयो। अनि पत्रकारहरूले पनि त्यो देखाइदिएको चाहिँ जस्तो मैले अलि अगाडि चाहिँ एउटा यो गम्भीर रूपमा यो विषयलाई चाहिँ केही साथीहरूमा पनि भनेको थिएँ, हामी कहाँ चाहिँ हामी पत्रकारहरू पार्टीको भइदिँदा मिडियाहरू पार्टीको भइदिँदा एउटा सिद्धान्तसँग यति नजिक भइदिँदाखेरि सायद यी लिडरसिपमा बसेका सत्तामा बसेर नीति निर्माण गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तहमा बसेका मान्छेहरू चाहिँ झुकिन्छन् होला कि म पत्रकारसँग कुरा गर्दैछु कि मेरो कार्यकर्तासँग भनेर। सबभन्दा ठुलो समस्या यहाँनिर छ कि यसले गर्दा चाहिँ त्यो हाम्रो लिबरल बायसनेस चाहिँ यति हदसम्म बढेको छ कि पोलिसीको मान्छेहरूले पनि मिडियाले लेख्यो भने पनि यो काङ्ग्रेसीले लेख्यो अथवा एमाले लेख्यो अथवा यो फलानु विचारले लेख्यो भनेर चाहिँ त्यो विचार आफ्नो आफ्नो सिद्धान्त आफ्नो विचार इतरको चाहिँ ट्याग लगाइदिएर त्यसलाई चाहिँ एकदमै आलोचनात्मक क्रिटिसिजमलाई पनि स्वीकार नगर्ने परिपाटी जुन छ त्यो चाहिँ ओभरअलमा हाम्रो जर्नलिजमको सबैभन्दा ठुलो मूल कारण त्यहाँनिर छ। अब त्यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुरामा चाहिँ अझै छलफल गर्दै गयो भने हाम्रो साङ्गठनिक संरचनाहरूले पनि केही त्यसलाई चाहिँ हामीले जस्तो अवेरनेसको कारण कुराहरू र पोलिसीमै केही नियन्त्रणको कुराहरू, नियन्त्रण भनेको चाहिँ सरकारले अथवा कसैले कानुन बनाएर संविधानले दिएको फ्रिडमलाई चाहिँ लिमिट गर्ने होइन कि स्वनियन्त्रण आफै पत्रकारले एउटा पढिसकेपछि कतै मैले गरिरहेको चिज त्यो म मेरो जर्नलिजमको एथिक्स वा अकाउन्टेबिलिटी भन्दा बाहिर त गइरहेको छैन भन्ने खालको प्रश्न आफैले आफैलाई गर्ने खालको वातावरण चाहिँ हामीले बनाउन सकिन्छ। मातृकाजी हजुर, जस्तै अब अनलाइन मिडियाहरूमा चाहिँ कतिपय बेला चाहिँ कस्तो पनि देखिन्छ भनेदेखि कपी पेस्ट गर्ने क्या, एउटा अनलाइनबाट हालेर कपी पेस्ट गर्ने आउन चाहिँ एउटा जस्तै अनलाइन खबरमा आइरहेछ भनेदेखि न्युज चाहिँ तर अर्कोको तल चाहिँ आइरहेको हुन्छ कि लिङ्क चाहिँ। यो अनलाइन भन्नाले गर्ने यो यस्तो खालको समस्या चाहिँ किन आउँछ? समाचार सम्प्रेषण गर्ने बेलामा समाचार सम्प्रेषण गर्ने बेलामा भनेको मतलब एउटाको न्युज अर्कोमा आउँछ भन्न खोज्नु भएको कि? अब मानौ सेतो पार्टीको न्युज छ भने अब छिटो छिटो दिने काम नाममा चाहिँ सेतो पार्टीबाट कपी गरेर पेस्ट गरिन्छ र त्यसमा त्यो उताको राइटरको पनि सेतो पार्टीकै आइरहेको हुन्छ, त्यो फुची थाहा पाइरहेको हुन्छ के। यो यस्तो हुन्छ जस्तो यो चाहिँ सबैभन्दा बढी पीडित मध्येको एउटा म आफै पनि हो, किनभने जनरली हार्ड न्युजहरूमा चाहिँ यस्तो समस्या हुन्छ, ब्रेकिङ केही पाइहाल्यो भने तुरुन्त लेखिन्छ, लेख्ने बित्तिकै अब सामान्यतः के हुन्छ भने यसो मिडियाको साथीहरूले यसले यति लेखेपछि यो चाहिँ हुँदै हो अब यसमा हालिदिउँ भन्ने ढङ्गले अर्कोले अब भेरिफाई गरुन्जेल टाइम लाग्छ, तर हामी पनि सँगसँगै जाउँ भनेर चाहिँ अब कपी पेस्ट कतिपयले गर्दाखेरि कतिपयले चाहिँ त्यो एउटा अनलाइनमा न्युज आएपछि पुष्टि गर्न अर्कोलाई यस्तो हो साँच्चै हो भनेर एउटा मन्त्रीलाई अथवा कुनैलाई फोन गरेर पुष्टि गरेर लेख्छ, कतिपयले अब यो पुष्टि गर्दै गर्ने अहिले यो छ भनेर कपी गरेर हाल्दाखेरि कोही कोही बुमरेङ परेको अवस्था देखिन्छ। यो चाहिँ यो इथिक्स पनि होइन, यो केही पनि नि के हो भने अब कम्पिटिसन हो, यसमा जो बढी मेन स्ट्रिमको अथवा जो बढी ब्रेकिङ गर्ने अनलाइन मिडियाहरू हुन्छन् त्यो नै त्यसकै बढी पीडा हो यो चाहिँ होइन। अब यो समस्या चाहिँ यो हुँदै नभएको होइन, यो त्यस्तो त अनलाइनकै समाचार अधिकांश काठमाडौँ बाहिरको रेडियोहरूको स्रोत नै उहाँहरूले भन्नुहुन्छ, हामी त केही होइन यो अनलाइन खबर हेरेर बस्छौँ, तपाईँहरूको न्युज आउने बित्तिकै त्यही पढ्ने हो, अथवा धेरै जसो मिडियाहरूको स्रोत पनि अनलाइन नै हुन्छ। यो इरर हो र अनलाइन बढी संवेदनशील, अब त्यसमा कहिलेकाहीँ चाहिँ फलानुलाई जस्तो तपाईँले अघि भने जस्तो गरी कपी पेस्ट गर्दाखेरि एउटा मिडियामा अर्कै मिडियालाई बताउनु भयो भन्ने नै आइराखेको हुन्छ, यो चाहिँ तरिका ढङ्ग नपुगेको हो चाहिँ खास। यसमा मैले देखेको अलिकति कुरा बताउँ, जस्तो धेरै जसो साना साना अनलाइनहरू जो अनलाइन चाहिँ चलाउनु पर्छ भन्ने एउटा भन्न कुन सोखले कुन प्रेरणाले गर्दाखेरि जन्मेका हुन्, 2-4जनाको टिम राखेर चल्नेहरू हुन्छन्, तिनीहरू पनि पूर्णतया जस्तो अलि ठुलो मात्रामा चलेका अनलाइनहरूको तिनीहरूमा निर्भर भएका हुन्छन्। त्यही हेरेर बसिरहने उनीहरूले लेख्छन्, त्यो फ्याट त्यही दिइहाल्ने
यसरी बाँच्नेहरू पनि धेरै छन्, अनलाइनहरू नै पनि, त्यो भएर पनि हुनसक्छ। र कतिपय अनलाइनहरूमा प्रिन्ट मिडियाले पनि मैले देखेको जस्तो प्रिन्ट मिडियाको समाचार सामग्री सरकै पोपर्टी जसरी मजाले हाल्ने, मा गएर यो फलाना पत्रिकाले यस्तो लेखेको छ भनेर घुसाएर चाहिँ दिएको पनि देखिन्छ। पवनजी, हजुर हजुर, जहिले यस्तो क्राइसिसको टाइममा अथवा कुनै अब घटना घटेको बेलामा चाहिँ जहिले पनि पीडित पक्षले चाहिँ मिडियाले चाहिँ जसले चाहिँ पीडा दिएको उसको चाहिँ सपोर्ट लियो भन्ने आरोप लाग्ने गर्छ। किन मिडियामाथि धेरै आरोपहरू लाग्छ? यस्तो अभिनव सर, अब यो लकडाउनको बिचमा पनि 2वटा रिसर्चहरू भएको छन्। हाम्रो मिडिया कस्तो छ, हाम्रो मिडियाको चाहिँ अवस्था के छ भन्ने बारेमा शेयरकास्ट इनिसिएटिभले 2टा झन्डै 15 दिनको फरक पारेर चाहिँ रिसर्च गरेको थियो। त्यो रिसर्चले के देखाएको छ भन्दाखेरि हाम्रो मिडियाहरू चाहिँ इन्फर्मेसनको सोर्सै छैनन्। उनलाई जस्तो धेरै मान्छेले त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि कुराहरू चाहिँ उसले कि त छिमेकीबाट थाहा पाएको के भने चाहिँ त्यो अब अघि हामीले भने जस्तो युट्युब यस्तो फेसबुकबाट इन्फर्मेसन चाहिँ पाएको छु मैले भनेर अवस्था छ। त्यो चाहिँ किन रहेछ भन्दाखेरि अब अहिले हाम्रो अडियन्स कहाँ छ भनेर जाने बेलामा जस्तो मानिलिउँ न, अब अघि मातृकाजीले भन्नुभयो होइन, अखण्ड दाइले भन्नु होला, अन्नपूर्ण पोस्टमा केही समाचार छापियो भने पनि त्यसको चाहिँ तपाईँलाई भ्यू बढाउनको लागि चाहिँ फेसबुकमा या चाहिँ ट्विटरमा सेयर गर्नुको विकल्प छैन क्या अहिले, होइन? किन भन्दा अडियन्स त्यहाँ धेरै छन् र अडियन्स त्यहाँ धेरै भएपछि अब त्यहाँ त्यो त फेरि तपाईँ के क्लिक बेसमा हुने भयो। अब त्यसमा चाहिँ तपाईँ के भन्छ अब बढी हिट बनाउने चाहिँ पनि चाहियो। त्यस कारणले गर्दाखेरि अघि नै मातृकाजी भने जस्तो कहिलेकाहीँ फुत्किने खालको पनि अवस्था पनि रहन्छ। र यो पीडकहरूको पक्षमा चाहिँ बोल्यो अथवा पीडितको पक्षमा बोलेन भन्ने कुरामा चाहिँ अघि नेत्र सरले भन्नुभएको थियो कि जस्तो पोखरामा जुन त्यो तरकारी फाल्ने थियो नि, त्यसमा चाहिँ मेरो चाहिँ फेरि अर्को खालको चाहिँ भनाइ चाहिँ यसमा चाहिँ भनेको त्यो पोखरामा तरकारी फालिँदै गरेको भनेर रिपोर्टिङ भयो र अनि त्यसपछि भोलिपल्ट चाहिँ वडा अध्यक्षले पनि यो नफाल्नुहोस् भनेर चाहिँ उसले आफूले सच्याउने खालको चाहिँ काम निर्णय चाहिँ गर्यो क्या। अब त्यो अब त्यसमा यो नयाँ कुरा हो यो, होइन? अब यसले हामीले पीडितको पक्ष लियौँ कि लिएनौँ अथवा पीडकलाई चाहिँ को पक्ष पोषण गर्यो कि भन्ने कुरा चाहिँ अब त्यो अब त्यो हुन्छ नि, अब कन्टेन्टका आधारमा त्यसको एनालाइसिस गर्ने कुरा चाहिँ एउटै होला, तर एभ्री स्टोरी हेज 2 साइड्स भने जस्तो अब हामी कहाँ चाहिँ सबभन्दा गाह्रो किन त्यस्तो हुन्छ भन्दाखेरि इन्फर्मेसनकै फ्लो पनि राम्रो भएको छैन नि त। तपाईँको के अरे स्थानीय तहले पनि कोभिड-19 को सङ्क्रमितको त्यो सङ्ख्या दिन्छ, प्रदेश सरकारले पनि दिन्छ, अनि यहाँ केन्द्र सरकारले पनि हरेक दिन तपाईँ के हुन्छ प्रेस मिट गरेर दिन्छ। अब कसलाई आधार मान्ने त, होइन? स्थानीय तहले दिएको प्रदेशसँग मिल्दैन, प्रदेशले दिएको तपाईँ सङ्घीय सरकारले दिएकोसँग मिल्दैन। अब पत्रकारले जोड घटाउ गरेर बसिरहने हो कि अथवा अघि नेता सरले भन्नुभएको जस्तो यदि 4 बजेको प्रेस कन्फरेन्समा चाहिँ त्यो सबै सूचना आउने हो भने त त्यही अनुसार जान्थ्यो होला नि त। अब सङ्क्रमितको सङ्ख्या तपाईँले हेर्नुहुन्छ भने अब रेडियोमा एउटा आउँछ, टेलिभिजनमा एउटा आउँछ, अनि तपाईँ के भन्छ अनि अनलाइनमा अर्को आउँछ। त्यो पत्रकार सम्मेलनभन्दा अगाडि फेरि पत्रकार सम्मेलनपछि सबैले मिलाउँछन् त्यसमा चाहिँ। अब हामी कहाँ चाहिँ सबभन्दा गाह्रो के हो अवस्था हो भने अविरलजी, अब कि यो चाहिँ गाउँतिर भन्छ क्या यो शिलाजित निकाल्ने भन्छ, पहाड फोरेर शिलाजित निकाल्ने जस्तो खालको चाहिँ सूचना निकाल्नु पर्ने खालको अवस्था छ क्या तपाईँको चाहिँ। राज्य संयन्त्रबाट सूचना लिनका लागि चाहिँ त्यो पहाड फोरेर शिलाजित ल्याए जस्तो खालको हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या भएको छ। अब पीडितको पक्षमै लिएन अब चाहिँ अब हुन्छ नि, अब तपाईँको चाहिँ भन्ने चाहिँ त्यो चाहिँ म मान्दिनँ। त्यो चाहिँ अब त अब यस्तो हो क्या, त्यसमा पनि अब एउटा हिजो मात्र भनौँ न, अब पत्रिकामा समाचार आयो, अब 2 छाक खान नपाएको भनेर चाहिँ अब पीडितकै लागि भनेर लेख्या होला, तर अर्को जो मान्छे चाहिँ राहत बाँडिरहेको छ उसले हेर्छ त म त्यत्रो राहत बाँडिरहेको छु, पत्रिकाले यस्तो लेखिदिन्छ भनेर पीडित त अर्को पनि भयो नि त्यहाँनिर, होइन? त्यही भएर म चाहिँ हरेक चाहिँ स्टोरीको चाहिँ विभिन्न खालका पाटाहरू हुन्छन्, कम्तीमा 2टा पाटा हुन्छ भन्ने खालको हिसाबले कुरा गर्ने गर्छु। अब मिडियाले अब जानी अब हुन्छ नि, अब त्यो चाहिँ अब यो पीडकलाई नै पक्ष पोषण गर्ने, पीडितलाई थप पीडामा पार्ने भन्ने काम त गर्दैन होला सर। यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब अहिले हामीले भनिरहेको छौँ यो च्याउ जसरी अनलाइन अथवा यो मिडिया चाहिँ खोल्नुको कारण के होला त? सबभन्दा पहिला चाहिँ हामीले त्यो मिडियाको ओनरसिपको लागि जे जस्तो कुराहरू चाहिन्थ्यो, किनभने म आफै पनि लगभग 15 वर्ष रेडियो टेलिभिजनमा बिताएर आएको हुनाले मलाई पनि थाहा छ, म का साउजीहरू चिन्छु, होइन? जसले चाहिँ अर्कै पेसाबाट पैसा कमाएर त्यहाँ टेलिभिजनमा घाटा खाइ पनि वर्षौँ चलाइरहनु भएको छ। तलब भलै 4 महिना 5 महिनामा एकपटक तलब दिनुहुन्छ होला, 1 महिनाको, होइन?
यो मोह चाहिँ आखिरमा किन आयो होला त मिडियाको मालिक बन्ने अथवा एउटा टेलिभिजन रेडियोमा सर्टेन वर्ष काम गरिसके पछाडि अब मैले त्यो जागिर छोडेँ भनेपछि म फेरि अनलाइन खोलेर चाहिँ म गर्छु भन्ने चाहिँ त्यो मोह चाहिँ के चिजले ल्यायो होला त हैन पक्कै पनि त्यो मिडियाको एउटा इन्फ्लुएन्सियल पावर जुन छ किनभने मिडियासँग त एब्सोल्युट पावर त छैन हामीले कसैले पनि चाहेर कुनै पनि चिजलाई आफ्नो त्यो पोलिसी वाइज चेन्ज गराउन त सक्दैनौँ तर हामीले त्यो चिजको लागि इन्फ्लुएन्स गराउन सक्छौँ त्यो इन्फ्लुएन्सियल पावरले गर्दाखेरि चाहिँ मिडियाको मालिक बन्न जस्तो त्यो मिडिया सम्बन्धी जानकारी नै नभएका मान्छेहरू हैन अन्य पेसाबाट चाहिँ पैसा कमाएर पनि लाखौं करोडौं डुबाएर पनि मालिक बन्न चाहनेहरू अथवा मिडियामा काम गरेर केही वर्ष छोडिसकेपछि म आफ्नै मिडियाको मालिक बन्छु भन्ने पत्रकारलाई नै मालिक बन्ने लालसा जाग्नुको पछाडि पक्कै पनि त्यसको इन्फ्लुएन्सियल एउटा पावर छ जुन पावरलाई चाहिँ एक्सरसाइज गर्न सकिन्छ भन्ने पाटोले दिएको र अहिले त्यो क्लिक बेसमा जुन छ युट्युब यो चिजहरुमा चाहिँ सायद यति धेरै मोह बढ्नुको पछाडि त्यसको कमर्सियल जुन पाटो छ डलरमा सर्टेन भ्यू इक्वल्स टु मोनेटाइज गर्ने जुन परम्परा छ सायद त्यसले गर्दा पो हो कि मान्छेहरू त्यतिर बढी आकर्षित भइरहेको यदि त्यसो हो भने ती चिजहरुलाई त सजिलोसँग नियन्त्रण गर्न सकिन्छ किनभने तिनीहरुलाई कमर्सियल एन्टाइटीको रूपमा चाहिँ राज्यले व्यवहार गर्नुपर्छ यदि त्यो जर्नलिजमको कोड एन्ड एथिक्स भित्र पर्दैन त्यो जर्नलिजमको क्राइटेरिया भित्र पर्ने चिज छैन भने त त्यो प्योरली कमर्सियल कुरा भयो हैन त्यसलाई कमर्सियल एन्टाइटीको रूपमा हेर्यौं र अब मिडिया लिटरेसीको नै एकदमै ठुलो रोल चाहिँ यहाँनिर मिडिया लिटरेसीकै छ कुन सही कुन गलत वा कुन मैले हेर्ने कुन नहेर्ने सही र गलत भन्दा पनि कुन मैले हेर्ने कुन नहेर्ने भन्ने कुरा चाहिँ युजरलाई नै छोडिदिनु पर्छ किनभने अहिलेको समयमा हामीले भनेको त्यो ठुलो एउटा बिग प्रोफेसनलिजमको त्यो बिग थियोरीले चाहिँ अब काम गर्दैन किनभने अहिले चाहिँ माइनोरिटीको रिप्रेजेन्टेसनको कुराहरू आइरहेको छ किनभने हामी काउन्ट गर्छौं कि ओभरअल हाम्रो मिडिया स्ट्रक्चरमा जनजाति कति छ महिलाको प्रतिशत कति छ त्यो रिप्रेजेन्टेसन चाहिँ इक्वल भएन भने चाहिँ त्यसले त्यहाँनिर आउने भोइस पनि इक्वल आउँदैन भन्ने एउटा थियोरिटिकल पर्सपेक्टिभ हो नि त त्यही भएर हाम्रो पार्टिसिपेसन बढाउनु पर्छ इन्भल्भमेन्ट बढाउनु पर्छ त्यो भयो भने चाहिँ वुमेनको भोइस पनि आउँछ अथवा माइनोरिटी भोइस पनि त्यहाँ रिप्रेजेन्ट हुन्छ भन्ने हिसाबले चाहिँ हेर्दाखेरि यदि त्यसलाई मान्ने हो भने जर्नलिजमलाई अब हामी त्यो बिग थियोरी वा बिग कोड अफ कन्डक्ट अथवा त्यो हामीले कमर्सियल जुन एउटा स्ट्यान्डर्डाइज फर्मेटमा नर्म्सहरू क्रिएट गरेका छौँ त्यो चिज चाहिँ अबको कन्टेक्स्टमा लागू हुँदैन किनभने सोशल मिडिया यो जुन रूपमा डिजिटल टेक्नोलोजी र यसको कन्भर्जेन्सले हाम्रो मिडियाको शैलीलाई नै कन्भर्ज गरिदिएको छ हैन संसारमा अस्ति भर्खर मात्र हिजो गएको साता मात्र अस्ट्रेलियाबाट एउटा न्युज आइरहेको थियो त्यहाँनिर चाहिँ रुरल बेसमा चलिरहेको 100वटा न्युज पेपरहरू बन्द भयो त्यसको मतलब उनीहरूको न्युज एन्टाइटी बन्द भएको होइन पेपरको पब्लिकेसन चाहिँ रोकिएको तर उनीहरू दे आर मोर इज द फर्मेट अफ जर्नलिजम हैन त्यसकारण यो चाहिँ अहिलेको ट्रेन्ड नै हो तर अब यसलाई चाहिँ कसरी चाहिँ मर्यादित बनाउने भन्ने चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज हो यदि मोनिटाइज गर्न सकिने हुनाले नै त्यो इस्युलाई चाहिँ सेन्सिटाइज गरेर युट्युब अथवा सोशल मिडियामा आइरहेको छ भने त्यसलाई नियन्त्रण गर्ने चाहिँ त्यो कमर्सियल एन्टाइटीको रूपमा हेरेर नियन्त्रण गर्न सकिन्छ र जर्नलिजमकै जो पत्रकार महासंघ भनौँ सबैभन्दा ठुलो समस्या त म यो हाम्रो जुन पत्रकार महासंघ भन्छौँ किनभने लबी गर्नुपर्छ जस्तो म एक दुईवटा घटना चाहिँ एकदम फ्रेङ्कली म सुनाउँछु एकचोटि चाहिँ म अहिलेसम्म पत्रकार महासंघको सदस्य छैन म सायद आजीवन हुन पनि हैन अनि तर पत्रकार महासंघले सिफारिस गरेको आधारमा चाहिँ म पत्रकार हुँ भनेर मैले पासपोर्ट निकाल्न जानेलाई त्यो पत्रकारलाई जुन एउटा सहुलियत राज्यले दिएको मैले महासंघको सिफारिस लिएर जानुपर्ने रहेछ हैन तर म चाहिँ पत्रकार महासंघलाई म मान्दिनँ त्यो भने राजनीतिक पार्टीसँग संगठित सदस्य पत्रकारहरूको नै चुनावमा तालमेल बन्छ अनि त्यही अनुसारको चाहिँ नेतृत्व बन्छ भने त्यसले चाहिँ स्वतन्त्र रूपमा काम गर्छ भनेर म मान्दिनँ पर्सनली म मान्दिनँ भने अब म चाहिँ जर्नलिजम हो कि होइन भने चाहिँ महासंघको सदस्यताले डिफाइन गर्ने हो भने मेरो विचारमा पत्रकार महासंघमा कुनै पनि पार्टीसँग संलग्न संगठनहरूमा सदस्यता लिएका मान्छेहरू आउनै हुँदैन किनभने उनीहरूलाई पत्रकार महासंघको सदस्य हुने व्यक्ति मात्रै पत्रकार हुने भन्ने छैन र पत्रकार महासंघको सदस्य नभएका धेरै पत्रकार सम्पादकहरू पनि हुनुहुन्छ मेन स्ट्रिम मिडियामा
मेरो कुरा सुनाएको किन भन्दाखेरि म त्यो काठमाडौँमा म काम गर्थेँ। गयो भने पत्रकार महासङ्घको संरचना अर्कै छ, त्यो एउटा त्यो पेसागत सङ्गठन हो, त्यहाँ एउटा एक्सपोजरको लागि मान्छे जान्छ जस्तो हुन्छ नि। अब बार एसोसिएसनमा नभएको व्यक्ति पनि वकिलहरू त स्वाभाविक रूपमा वकालत एकदम सिनियर एडभोकेटहरू छन्। अब तर वकिलसँग राज्यले वकिलको बारेमा चाहिँ पोलिसी बनायो वा के डिल गर्यो भने इन्डिभिजुअल वकिललाई सोध्छ कि बारलाई सोध्छ? र हाम्रो चाहिँ पत्रकार महासङ्घले निर्धारण गर्दैन। पत्रकार महासङ्घ भन्दा नि हाम्रो अब यो यसमा चाहिँ एउटा अब प्रेस काउन्सिलले अलिकति गर्ने भन्ने हो। हाम्रो पत्रकार को हो को होइन भन्ने सन्दर्भमा राज्यले प्रेस पास दिएको छ। पत्रकार महासङ्घ भन्दा नि अब हामीलाई चाहिँ सिंहदरबार एक्सेस हुनु पर्यो नि, सूचना विभागको प्रेस पास चाहिन्छ। अब समस्या यहीँनिर हो कि हामी पत्रकार को हो को होइन भनेर आइडेन्टिफाई गर्दछौँ। पत्रकार त्यो हो जसले पत्रकारितै गरेर जीवन चलाउँछ। युट्युबमा च्यानल चलाउँछ भने पनि त्यो पत्रकार नै हो, तर त्यसले क्रेडिबिलिटी रेस्पोन्सिबिलिटी पुरा गरेको छैनौँ। हामीले चाहिँ हो यही कुरा चाहिँ हामी गलत कहाँनिर छौँ भने हामीले चाहिँ पत्रकार हो कि होइन भनेर फलानुले सिफारिस गर्नुपर्ने ठाउँमा छौँ कि समस्या यहीँबाट सुरु हुन्छ। त्यो फलानुले सिफारिस गर्ने भएपछि त्यो सङ्गठन के हुन्छ भने सिन्डिकेट चलाउँछ। उसले सिन्डिकेट कसरी चलाउँछ भने त्यो राजनैतिक तालमेल हो। वकिल हुन्छ तर बार काउन्सिल सरकारले राज्य तहबाट चाहिँ कसैले नेगोसिएसन गर्नु पर्यो भने अभियसली इन्डिभिजुअल वकिलसँग सोधेर पोलिसी बनाउँदैन, बार काउन्सिलसँगै सोध्छ। किनभने मैले पासपोर्ट निकाल्न जाँदाखेरि पत्रकार महासङ्घको सिफारिस ल्याउनुहोस्, म मेरो घर पोखरा कास्कीबाट मैले निकाल्नु पर्ने, मैले बनाउँदा अहिलेसम्म परेन। ठिक छ, यो अर्को बहसको कुरा होला, यसलाई छोडौँ। यो चिजहरू अब यो संरचनाहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। किनभने हामीले चाहिँ पुरै यो अब युट्युब वा फेसबुक यो चाहिँ जर्नलिस्टै होइन, अनलाइनमा जो आइरहेको छ जर्नलिजमै होइन भनेर चाहिँ जान सक्दैनौँ। किनभने यो पनि अ काइन्ड अफ जर्नलिजम, अल्टरनेटिभ फर्म अफ जर्नलिजम हो। कतिपय कुराहरू साउको अथवा कमर्सियल इन्ट्रेस्टको कारणले ठुला मिडियाले लेख्न नसक्ने चिजहरू विश्वभरि त्यस्ता उदाहरणहरू छन्। नेपालमै पनि केही राम्रा उदाहरणहरू छन् जुन कुरा चाहिँ ठुला कमर्सियल मिडियाहरूले ल्याउनै नसक्ने। अहिले ठुला व्यापारीहरूको बारेमा कुन चाहिँ मिडियाले लेख्न सक्छ भने ब्लगले लेख्न सक्छ। त्यसले एउटा खालको अल्टरनेटिभ जनमत चाहिँ बनाइरहेको हुन्छ। त्यसकारण यो सबै चिजलाई इग्नोर गर्यौँ भने त हामी फेरि त्यही सिन्डिकेटमा चल्छौँ। यो चिजहरू हाम्रो जर्नलिजमलाई स्वस्थ बनाउनलाई पनि चाहिन्छ, तर कुन हिसाबमा यसलाई मर्यादित बनाउने भन्ने कुरा चाहिँ फेरि आएर मिडिया लिट्रेसीमै आएर जोडिन्छ। जस्तै म अलिकति अन्तर्राष्ट्रिय स्तरमा पनि यो कुरालाई जोड्न चाहन्छु। जस्तै हामी मात्रै हाम्रो मिडिया मात्रै समस्या हो कि, जस्तै मानौँ न अहिले अब अमेरिकामा जुन खालको दङ्गा भइरहेको छ होइन, हिंसा भइरहेको छ, त्यहाँका मिडियाहरू पनि चुक्छन् कि हामीमा मात्रै समस्या हो? के अब्जर्भेसन छ तपाईँहरूको? अभियसली मिडिया अब यहीँनिर भनेको यो जहिले पनि हाम्रो चाहिँ सत्ता र मिडिया चाहिँ जहिले पनि अपोजिसन र सरकार सत्ता जस्तै गरी चाहिँ त्यो विवाद हुन्छ। जस्तो अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हेऱ्यो भने उहाँले धेरै उहाँको प्रेस ब्रिफिङहरू तपाईँले रेगुलर हेर्नुहुन्छ कि हुन्न, म रेगुलर नै हेर्छु होइन। प्रेस ब्रिफिङमा सर्टेन च्यानलहरू जस्तो CNN होइन, MSNBC यिनीहरूले चाहिँ सोध्ने बित्तिकै उहाँले चाहिँ यो फेक न्युज, डोनाल्ड ट्रम्पले चाहिँ फेक न्युज भनेर सुरु गर्छ। उसलाई मन लाग्यो भने गो अहेड भनेर उसले चाहिँ गरिहाल्छ होइन। तर तपाईँले अब त्यहीँनिर त्यो फक्सलाई हेर्नुभयो भने त्यो फक्स न्युजमा आउने चिजहरूमा त्यो चाहिँ जहिले पनि एक खालको उसको चाहिँ लगाव देखिन्छ र त्यो पोलिसीलाई समर्थन गर्छ। सत्ताको कति नजिक कति पर भन्ने चाहिँ त्यो कमर्सियल मिडियाहरूले जहिले पनि त्यो खुलेरै व्यवहार समर्थन लिन्छन्। संसारमा अमेरिकामा त झन् खुलम खुला नै कसले कसलाई सपोर्ट गर्छ भन्ने कुरा उनीहरूको एडिटोरियल पोलिसी नै खुलेर आउँछ। अब त्यो खुलेर आइसकेपछि फाइदा के हुन्छ भने यो नै हो भनेर मान्छेले युजरले चाहिँ त्यही हिसाबले बुझ्छन् होइन। तर हामी कहाँ चाहिँ समस्या के हो भने हामीले खुलेर भन्दैनौँ, हामीले यसलाई नै सपोर्ट गर्ने हो, हामी यो नै हो भन्दैनौँ, हामी स्वतन्त्र हौँ पनि भनिरहन्छौँ। तर हामीले गर्छौँ के भन्दाखेरि समर्थन चाहिँ त्यही एउटा चिजलाई गरिरहेको हुन्छौँ। मैले यही अघि नैको कुरामा जोड्दाखेरि म टेलिभिजनमै थिएँ, त्यति बेला चाहिँ हाम्रो कुरा हुँदाखेरि एकजना नेता चाहिँ आएर यसरी राम्रो बस्नुहुन्न होइन, बस्दाखेरि पनि खुट्टा यसो गरेर बस्नुहुन्छ भन्नुभयो। अनि मैले त्यो बेला पनि क्वेसन सोधेको थिएँ, सायद त्यो साथीलाई चाहिँ त्यो नेताले पत्रकार मान्छ कि कार्यकर्ता मान्छ त? किनभने हामी त उसैलाई फोन गरेर हुन्छौँ, दाइ जय नेपाल, दाइ सलाम होइन, दाइ लाल सलाम, के छ होला, के भयो होला भनेर न्युज पनि उसलाई खोजिरहेको हुन्छौँ, घरमा भेट्न पनि उसकै पुगिरहेको हुन्छौँ, स्टुडियोमा पनि उसैले बोलाएको छ इन्टरभ्यू लिनु। अनि उसले चाहिँ पत्रकार नै मान्दैन कि मेरो कार्यकर्ता त मेरो भाइ त हो नि भन्ने हिसाबले लिन्छ भनेपछि अनि त्यहाँनिर त्यो जुन पत्रकारिता वा पत्रकार र शासक सत्ताको बिचको सम्बन्ध हुनु पर्यो नि, त्यो आलोचना गर्ने क्षमता नै त्यहाँनिर गइसकेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि
कि खुलेर भनौँ यो नै विचारलाई समर्थन गर्छु, हामी यही विचार भनेर जाउँ, त्यसले हाम्रो चाहिँ कम्तीमा जर्नलिजमलाई चाहिँ व्यवस्थित बनाउँछ। हामी स्वतन्त्र हौँ, हामी तथ्यमा आधारित छौँ भनेर डङ्का पनि पिटिरहने र फेरि त्यही चिजहरू, त्यही सिद्धान्त, त्यही विचारबाट निर्देशित भइरहने हो भने चाहिँ हामीले आफ्नो आलोचना गर्ने क्षमता चाहिँ गुमाउँछौँ। हाम्रो समग्र जर्नलिजमले चाहिँ जुन समाजको बृहत्तर हितको लागि काम गर्ने अकाउन्टेबल मर्म छ, त्यो मर्म चाहिँ हामी टाढा टाढा हुँदै जान्छौँ र अहिलेको कन्टेक्स्टमा हाम्रो भइरहेको समस्या पनि त्यही नै हो। अकाउन्टेबिलिटी हामीले गुमाइरहेका छौँ यिनै कारणहरूले गर्दा। कसैको केही टिप्पणी छ? यो सबै कुरा ठिक छ। यो हाम्रो नेताजीको एउटा कुरामा चाहिँ के हो भने जस्तो यो जुन त्यो नेताले कार्यकर्ता मान्छ कि भन्ने कुरामा चाहिँ के हुन्छ नि, जुन यो फिल्डमा मतलब बिट रिपोर्टरहरूको हकमा के हुन्छ भने एकदम न्युज एक्सेस, त्यो बाहिर आएर फर्मल बोलेको कुरालाई न्युज मान्ने कुरा भनौँ, त्यो उहाँहरूको विज्ञापन हो अथवा इन्फर्मेसन हो। अब इनसाइड कुरा के भयो भनेर बुझ्नको लागि तपाईँ त्यो नेता वा त्यो कुनै ब्युरोक्रेट नेताको किन कुरा सचिव सहसचिव नेपालमा न्युज हुने अथवा जो न्युज सोर्स हुन्छ उसँग चाहिँ तपाईँको इन्फर्मल्ली अथवा खानपिनको रिलेसन, यसो बस्नु दाजुभाइको रिलेसन नभइकन उसले इन्फर्मेसन दिँदैन। अनि कि तपाईँ फर्मल इन्फर्मेसन सीमित भएर यसो आज फलानाले बताउनु भयो भन्नु पर्यो, होइन भने त्यो बैठकमा के भनेको थियो, को कता फर्केको थियो, त्यहाँ कसले के बोल्यो, त्यहाँ हात मिसामिस भयो कि भएन लगायतका जति इन्फर्मेसनहरू छन् त्यो उसले आफ्नो कन्फिडेन्सियल व्यक्तिलाई मात्रै दिन्छ। मात्र त्यो रिपोर्टर यस्तो पत्रकार यस्तो हुनु पर्यो कि ऊबाट लिएको इन्फर्मेसनलाई अर्को पक्षसँग यस्तो भएको हो भनेर चाहिँ अलिकति भेरिफाई गर्ने र आफ्नो डिग्निटी पनि राख्ने, आफ्नो न्युज सोर्सलाई स्वाभाविक रूपमा जोगाइन्छ, सकेसम्म जोगाउने हो। अब जो उसले गल्ती गर्छ फस्ने अवस्थामा उसलाई हामी काँध हालिदिन सकिँदैन, होइन भने अलिकति जसले इन्फर्मेसन दिन्छ त्यसले अलिकति प्राथमिकता पाउँछ। नेपालको मिडियामा होइन वर्ल्डमै के हो भन्दाखेरि अझ हाम्रोमा त एकदम इजी एक्सेस छ नेताहरूसँग, ब्युरोक्रेसीसँग, सबै मन्त्री। अझ मैले त इन्डियामा बसेर काम गरेको छु दिल्लीमा, त्यहाँको चाहिँ मन्त्रीसँग भेट हुनु भनेको त एउटा पत्रकारको लागि त्यो त ठुलो आफैमा ठुलो त्यो त उसले एउटा सेलिब्रेसन मनाउँछ बेलुका प्रेस क्लबमा गएर आज मैले फलानु मिनिस्टरसँग भेट गरेँ मैले भनेर। यसरी चाहिँ भनेको न्युज एक्सेसको लागि गरिन्छ तर ऊबाट युज हुनु हुँदैन भन्ने हो। तर अलिकति जसले इन्फर्मेसन दिन्छ त्यो प्रति सफ्ट कर्नर हुनुलाई चाहिँ अन्यथा लिइँदैन। अब उदाहरणको लागि चाहिँ भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँ अहिले स्वास्थ्य मन्त्रालयको आलोचनाको हकमा स्वास्थ्य बिटको रिपोर्टरले बेसरी मन्त्रीलाई चाहिँ सकेसम्म उसले भित्तामा पुर्याएर लेखिरहेको हुन्छ, यति कमजोरी भयो यस्तो भयो भन्छ। अब अर्को नेकपा बिट हेर्ने व्यक्तिले भानुभक्त ढकालसँग सफ्ट कर्नर राख्नुले मेरो मिडियामा चाहिँ हेल्थ बिटको रिपोर्टरले सफ्ट कर्नर राख्दैन। त्यो भएर त्यति धेरै चाहिँ नेताले कार्यकर्तै सोध्छ भन्ने किन हुँदैन भन्दाखेरि उसले सोचे पनि पोलिटिकल बिटको रिपोर्टरले हेल्थ बिटको रिपोर्टरको न्युजमा रोक्न सक्दैन। अनि त्यति धेरै चिन्ता गर्नु पर्दैन जस्तो लाग्छ। एक्ज्याक्टली मैले भन्न खोजेको कुरा यही हो। यहाँनिर हामीले साँच्चै अब त्यो बैठकमा चाहिँ को कता फर्केर बसेको थियो, कसले कसकोमा पाखुरा सुर्कायो भन्ने डज इट रियली म्याटर्स? यसले साँच्चै हाम्रो सोसाइटीलाई त्यो सूचनाले हाम्रो समाजको तपाईँको कुरा बुझेँ। तर जस्तो गरी यहाँ हाम्रोमा के हुन्छ भने मिटिङमा इनसाइड कुरा के भयो, हाम्रोमा के हुन्छ भने लुकाउने चलन हुन्छ। जस्तो गरी त्यहाँ कतिपय कुराहरू यस्तो नेसनल इन्ट्रेस्टको कुरा हुन्छ। मिटिङभित्र के भयो भन्ने कुरा त आम जनतालाई त्यो सरकारकै विषय होइन, तर मिटिङमा भएको डिसिजन चाहिँ जनताको पक्षमा छ कि छैन भनेर त्यो आलोचना गर्ने क्षमता चाहिँ पत्रकारमा हुनु पर्यो। जस्तो गरी अब त्यो महामारीकै बिचमा प्रधानमन्त्री हटाउने तयारी छ भन्ने कुरा चाहिँ कुनै रिपोर्टरले भेट्यो भने त्यो त एकदम एक्सटेसको हिसाबले हामी यतिजना सांसदको हस्ताक्षर पुर्यायौँ है, फलानुले मानेन भन्ने कुरा चाहिँ त्यो बाहिर पब्लिकमा आएर बोल्दैन क्या। त्यो चाहिँ कन्फिडेन्स भएकै यसले चाहिँ मलाई कोट पनि गर्दैन, मैले यो न्युज चाहिँ बाहिर ल्याउने भन्ने ढङ्गले यो खालको रिलेसन चाहिँ एउटा रिपोर्टरको रिलेसन चाहिँ एकदम क्लोज हुनुपर्छ भन्ने मान्यताले मात्रै मैले भन्नु। एक्ज्याक्टली, किनभने म आफै पनि एउटा एडिटोरियल डेस्कमै बसेर असाइनमेन्ट डेस्कमै बसेर काम गरेको हुनाले मलाई पनि थाहा छ जो व्यक्तिहरू जुन पार्टीसँग अलिकति सफ्ट कर्नर राख्नुहुन्छ अथवा सिद्धान्त त त्यो पार्टीमै हुनुहुन्छ उहाँहरूलाई नै त्यो बिट दिइन्छ। त्यसको केही फाइदाहरू पनि छ। तपाईँले भने जस्तै त्यो मिटिङमा कसले के भन्यो, तपाईँ र मेरो मात्रै भयो। मलाई यसलाई यहीँ इन्ड गर्छु कि यो केही मिडियाहरूले प्र्याक्टिस नगरेको होइन। जस्तो गरी हाम्रोमा किन ढाक्ने कुरा छैन, सबै मान्छे हामी 46 सालपछिको पत्रकारितामा आएका मान्छेहरू, विद्यार्थी मुभमेन्ट अथवा जनआन्दोलनबाट आएका मान्छेहरू कुनै न कुनै पोलिटिकल विद्यार्थी कालमा कलेजमा काहीँ न काहीँ एफिलिएटेड भएकै थियो। त्यो हाम्रो अखण्डजी पनि हुनुभयो, म पनि भएँ, पवनजी हुनुभयो, हामी कोही पनि चोखो छैनौँ यसमा होइन। यसमा यो हाम्रो हिपोक्रेसी छ क्या, म चाहिँ एकदम स्वतन्त्र भन्ने, अरू होइन, त्यो होइन, हामी थियौँ।
तर हाम्रा कामहरू हाम्रा स्टोरीहरू हेर्ने हो र सँगसँगै के छ भने केही मिडियाले प्र्याक्टिस नगरे होइन लेफ्ट ब्याकग्राउन्डको रिपोर्टरलाई चाहिँ कङ्ग्रेसको बिटमा दिने अथवा मधेसवादी दिने र कङ्ग्रेस बिटको ब्याकग्राउन्डकोलाई चाहिँ नेकपा बिट एमाले बिट अथवा माओवादी बिट दिने प्र्याक्टिस नभएको होइन तर त्यहाँबाट कति इन्फर्मेसन आयो अर्को मिडियाले पुरै इनसाइड कुरा ल्याएर पुरै पाठक श्रोता दर्शक अडियन्स त्यसको पछि लागेको हुन्छ अब मेरो रिपोर्टरले चाहिँ त्यो एक्सेसमा पुगेन भने त त्यसपछि जस्तो एक्सेस छ त्यही दिने कुरा होला यो भन्दा मेरो भन्दा बढी अझ अखण्डजीलाई थाहा छ यो विषय मातृकाजीको विषयमा थोरै पुरा कुरा गरौँ है त म अलिकति मलाई यो रमाइलो लाग्यो जस्तो भनौँ न अहिले पनि मन्त्री परिषदको निर्णयहरू एक हप्तापछि मात्रै सरकारले फर्मल्ली जानकारी गराउने भनेको छ अरू कुरो छोडिदिनु हामी पारदर्शिताका कुरा गर्छौँ हाम्रै सरकार के भन्छ भने मन्त्री परिषदको निर्णय एक हप्तापछि मात्रै म म्याच्योर भएपछि मात्रै जानकारी गराउँछु भन्छ तर मन्त्री परिषदको बैठक भइसकेपछि त्यहाँ त भयानक डिसिजनहरू भएको हुन सक्छ के भयो भन्ने कुरो चाहिँ पत्रकारहरूलाई चासोको कुरो हुन्छ र उनीहरूले खोज्नको लागि मन्त्री परिषदको बैठकको जानकारी पाउने सबैभन्दा ठुलो माध्यम भनेको मन्त्रीहरू नै हुन्छन् अब कुनै पनि मन्त्रीलाई कुनै पनि पत्रकारले मन्त्रीज्यू नमस्कार म फलाना पत्रकार भन्यो भने उसले ज्यान सूचना दिँदैन ए दाई जय नेपाल या दाई लाल सलाम लौ त भन्ने बित्तिकै फ्याट मैले तिमीलाई मात्रै भने नभएर उसले खर भनिन्छ यो बाध्यता हामीले सूचना पाउन जुन सकस गरिरहेका छौँ त्यसको बाध्यताका लागि पनि हामीले यो विधि प्रयोग गर्न अलिकति जरुरी छ तर त्यसको सदुपयोग या दुरुपयोग गर्ने भन्ने कुरो चाहिँ त्यो मिडियाको एडिटोरियल टिममा अथवा सम्बन्धित पत्रकारको विवेकमा भर पर्छ र त्यसबाट धेरै बत्तिएको धेरै प्रभावित भएको पनि यो ठुला मिडिया हाउसहरूमा चाहिँ म देख्दिनँ यो को लागि मात्र सम्बन्धको प्रयोग भएको छ एकदमै तपाईहरुले भनेको कुरासँग एकदमै 100% सहमत म है किनभने मैले पनि त्यही भोगेर आएको मैले पनि त्यही पत्रकारिता गरिरहेको हो समस्या कहाँनिर हो भने साँच्चै अब हाम्रा मन्त्री परिषदले आफ्नो निर्णय सार्वजनिक गर्न एक हप्ता किन लगाउने त के हामीले सामूहिक रूपमा दबाब दिन सक्ने हाम्रो राइट टु इन्फर्मेसनले त त्यो भन्दैन सूचना लुकाउने अधिकार सरकारलाई दिँदैन हामीले दाइ भनेर सूचना लिने कि हामीले सामूहिक रूपमा हाम्रो जर्नलिजमको धर्मले हाम्रो राइट टु इन्फर्मेसनलाई यो विषय त्यो लामो बहस भएको विषय हो त्यो सामान्यतः हाम्रो सिस्टम अनुसार मन्त्री परिषदको निर्णय चाहिँ परिपक्व हुनलाई यति 72 घण्टा भन्ने सिस्टम हुन्थ्यो तर अब कुनै एकदम इम्पोर्टेन्ट निर्णय छ भने क्याबिनेट निर्णय तत्काल दिने गरेको पनि छन् अब बाँकी कुरा चाहिँ के हो भने उनीहरूले क्याबिनेटको निर्णय परिपक्व बनाउने अब त्यसपछि सबै हेरेर दिने कुरा कतिपय अवस्थामा चाहिँ हामीलाई राम्रो पनि भएको छ त्यो प्रक्रियाले सबै डिटेलमा इन्फर्मेसन निर्णय नै आउँदाखेरि त्यो सम्बन्धित प्रवक्ताहरू राख्दा राम्रो पनि भएको थियो बाँकी कुरा भनेको चाहिँ एउटा पत्रकारले कति एक्सेस राख्छ उसले न्युज ल्याउने ल्याइरहेको छ क्याबिनेट मिटिङ चलिरहेको छ फलानु आइजिपी नियुक्ति हो भनेर चाहिँ ब्रेकिङ हालिसके यही चिजले चाहिँ हाम्रो जर्नलिजमलाई मर्यादित हुन रोकिरहेको छ यही चिजले चाहिँ किनभने हामीले त ट्रान्सपरेन्ट बनाउने हो त्यो सत्तामा बस्नेहरूलाई जवाफदेही बनाउने हो कि न कि मसँग जवाफदेही मलाई चाहिँ सूचना देऊ अरूलाई नदिए पनि नदेऊ भन्ने होइन कि राइट टु इन्फर्मेसन जनताले थाहा पाउनु पर्ने उसको अधिकार हो म पत्रकार भएको नाताले होइन कि म नागरिक भएको नाताले पनि मैले चुनेर पठाएका नेताहरूले देशको बारेमा के निर्णय गर्दैछन् भन्ने कुरा मैले तत्कालै थाहा पाउनुपर्छ मेरो राइट टु इन्फर्मेसन सरकारले त्यसलाई दिन्छ अब हामी सामूहिक रूपमा त्यो चाहिँ ट्रान्सपारेन्टली मन्त्री परिषदको बैठक सकिने बित्तिकै त्यसलाई पब्लिस गर्नेको लागि दबाब दिने कि हामीले यही चिजलाई चाहिँ कन्टिन्यू गरेन नि त नेत्र सर जस्तो अलिकति जस्तो त्यो पहल पनि नभएको होइन भइरहेको छ तर त्यो सफल भएको छैन सफल नहुन्जेलसम्म सूचना कसरी दिने भन्ने उपाय पनि त खोज्नु पर्यो त्यसो हुँदाखेरि यो चाहिँ वास्तवमा यो पत्रकारिता भित्रको ठुलो समस्या हो समस्या यस अर्थमा कि पत्रकारको यो यसलाई अलिकति अहिलेका लागि बाध्यताका रूपमा बुझौँ किनभने हामीले अघि मातृकाजीले भने जस्तो हामीले पनि पटक पटक प्रयास गरौँ यो यहाँभित्र जस्तो नेकपाको समाचार चाहिँ नेकपाकै समर्थन राख्ने पत्रकारलाई हामीले पठाउँदाखेरि उसले लाल सलाम दाई भन्दै जान्छ इथिकल्ली रङ हुँदाखेरि काङ्ग्रेस समर्थकलाई हामी किन नेकपाको रिपोर्ट नराख्ने भनेर राख्दाखेरि उसको घरमा छिर्ने पनि दिँदैन उसको फोनै उठाइदिँदैन हेर्नु अत्यन्त ठुलो समस्या छ त्यो भएकोले खोजेर यो अहिले पनि ठुला मिडिया एकदमै ठुला मिडिया हाउसले पनि प्रचण्डसँग अथवा भन्न केपी ओलीसँग शेरबहादुर देवासँग पहुँचै भएको उसको घरैभित्र छिर्ने मान्छे को छ भनेर खोजेर आएर रिपोर्टर बनाउनु पर्ने बाध्यता छ म एउटा सानो कुरा राख्नु मन लाग्यो जस्तो यो मन्त्री परिषदको बैठक अथवा कुनै ठुलो मेजर बैठक भयो भने
बैठकको डिसिजन मात्रै रिपोर्टिङ गरे हुन्न, भित्रको साइड स्टोरीहरू ससाना स्टोरीहरू रिपोर्टिङ गर्नुपर्छ भन्ने प्रश्न मेरो अलिकति लाइक फरक बुझाएको छ। जस्तो नेकपाको बैठकमा पुष्पकमल दाहालले रातो कुर्सी पाउनु भयो भन्ने कुरा हुन त को कस्तो कुर्सीमा बस्यो भन्ने त एउटा सामान्य कुरा हो नि त, त्यसले ठुलो भिन्नता ल्याउँथ्यो। पुष्पकमल दाहालको हैसियतलाई लिएर त्यसले आम मानिसले धारणा बनाउँथे पार्टीभित्र उहाँलाई कुन स्थान दिएको छ भन्ने। अब नेपाली पोलिटिक्स त्यो सिधा घेरामा नचल्ने भएका कारणले गर्दा कतिपय कुराहरू चाहिँ जे बाहिर निर्णयमा आउँछ त्यो चाहिँ कर्मकाण्डी, भित्रका कुराहरू टेबल मुनिका कुराहरू नेताहरूका ग्रिभ्यान्सेसका कुराहरू नेताहरूले व्यक्तिगत तवरबाट देखाउने बडी ल्याङ्ग्वेजहरू त्यहाँ चाहिँ असली समाचार भएका कारणले गर्दा पनि ती ससाना डिटेलहरू समाचार बन्छ जस्तो लाग्छ। किन भन्दाखेरि बाहिर जे भनिन्छ जे गरिन्छ त्यो भन्दा भित्रैबाट नेपाली पोलिटिक्स अर्कै धारमा चर्ने भएका कारणले गर्दा पनि यस्ता भित्री सूचनामा चाहिँ आम मानिसलाई चासो र रुचि भएको र पत्रकारिता पनि कता बेला बखतमा त्यतै बहकिएको जस्तो वा भनौँ त्यो जरुरत पनि छ कि कुनै समयमा, किन भन्दा सिधा पोलिटिक्स चल्ने भयो त भित्रको इनसाइड स्टोरीहरूको महत्त्व हुन्थेन होला नि त भन्ने मेरो एउटा बुझाइ छ है। जस्तो अघि नैको एउटा कुरा मलाई थप्न मन लाग्यो, जस्तो जर्नलिजम चाहिँ पत्रकारहरूसँग इन्फ्लुएन्सिङ पावर छ एब्सोल्युट पावर छैन भन्ने कुरा गर्नुभयो, त्यो सत्य पनि हो। तर अर्को कुरा के पनि हुँदो रहेछ भन्दाखेरि कहिलेकाहीँ एब्सोल्युट पावर भन्दा इन्फ्लुएन्सिङ पावर हाबी भएको पनि देख्न सक्छौँ होइन। तपाईँसँग इन्फ्लुएन्सिङ पावर छ भन्नुको अर्थ यो होइन कि तपाईँले सिस्टमका कमी कमजोरीबाट फाइदा उठाउनु, सिस्टमलाई घचघचाउनको लागि पनि त्यो इन्फ्लुएन्सिङ पावर एउटा पत्रकारले प्रयोग गरेको हुनसक्छ, मात्र त्यो पत्रकार कुन दिशाबाट गाइडेड छ उसको क्रेडिबिलिटी कस्तो छ भन्ने प्रश्न मात्रै हो। जस्तो गुठी विधायक होइन यो पत्रकारिताको इन्फ्लुएन्सिङ पावरका कारणले गर्दा नै फिर्ता भएको जस्तो लाग्छ। पछिल्लो समयमा आएको अध्यादेशहरू थियो, पार्टी फुटाउन मिल्ने अध्यादेश, मिडियाले बारम्बार आफ्नो रिपोर्टिङ गरि नै राख्यो र त्यति छोटो समयमा फिर्ता भयो त्यो अध्यादेश पनि, संवैधानिक निकायमा नियुक्ति लगायतका कुराहरू। पछि अब यो तपाईँसँग इन्फ्लुएन्सिङ पावर छ भन्दैमा तपाईँले गलतै गर्नुहुन्छ वा त्यो पावरको मिसयुज गर्नका लागि मात्रै लालायत हुन्छ पत्रकार भन्ने पनि होइन, कहिलेकाहीँ लार्जर सोसाइटीलाई फाइदा गराउनको लागि पनि पत्रकारिताले भूमिका खेलेको जस्तो लाग्छ होइन। अब एउटा मिडिया हाउसमा तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँ किन मिडिया ओन गर्नु पर्यो भन्ने त्यो अर्को बहस हो। कहिलेकाहीँ मिडिया ओन गरेर पनि त म क्रेडिबल जर्नलिस्ट बन्न सक्छु होला नि, हाम्रो नेपालमा नि त त्यो प्र्याक्टिस सुरु भइसकेको छ नि त, संसारभरि नै छ त्यो। एउटा कुनै समय फेज काम गरिसकेपछि म आफ्ना मूल्य मान्यताहरू यसरी अगाडि लान्छु, म क्रेडिबल हुन्छु, म अझै मेरो पत्रकारिताको दायरालाई फराकिलो पार्छु भन्ने सोच्छ भने म त आई डोन्ट सी एनी हार्म इन दिस। त्यसमा हामको त कुरा नै होइन, त्यो अहिलेको जर्नलिजमको मोडालिटी नै थियो। किनभने हामीले कम्युनिटी जर्नलिजम अल्टरनेटिभ जर्नलिजमको फर्मेटले हेऱ्यौँ भने एक्ज्याक्टली त्यही फर्मेट हो, कम्युनिटीको ओनरसिप, कम्युनिटीको डाइरेक्ट इन्भल्भमेन्ट। कुन उद्देश्यबाट प्रेरित हुनुहुन्छ भन्ने कुराले मात्रै महत्त्व राख्छ कि तपाईँ कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भन्दाखेरि तपाईँको मेन अब्जेक्टिभ के हो, तपाईँ केका लागि पत्रकारिता गरिरहनु भएको छ भन्ने प्रश्न चाहिँ अहम हो। म पार्टीलाई केटर गर्नको लागि भइरहेको छु वा लार्जर सोसाइटीलाई पोजिटिभ इन्फ्लुएन्स गर्नको लागि, यहाँनिर चाहिँ हामीले छुट्याउनु पर्छ। बटम लाइन चाहिँ यहाँ छ। अब हामी केही समय चाहिँ हाम्रो पार्टिसिपेन्ट हाम्रो कोही मिडियाको विद्यार्थी साथीहरू पनि हुन्छ, कस्तो छ भने हामी यौँ फेरि समय बाँकी भने फेरि कुरा गरौँला है। हाम्रो मिलनजीले यहाँ केही क्वेसन सोध्नु भएको छ। उहाँको क्वेसन चाहिँ नेपाली पत्रकारको माइन्डसेट कसरी विकास भएको छ, कस्ता पत्रकार छन्, पत्रकारको हुर्काइ कस्तो छ, सिकाइ कस्तो छ, अनि यस्ता कुराले कतिको फरक पारेको छ उनीहरूको पत्रकारितामा मातृका सर अथवा अखण्ड सरलाई भनेर सोध्नु भएको छ। मातृकाजी अलिकति भन्नुहोस् त्यसपछि म थपौँला। अब मैले अघि अलिकति भनेको थिएँ, मैले तपाईँको जति त मैले भन्न सक्दिनँ, तर के छैन माइन्डसेट स्वाभाविक रूपमा हाम्रो हुर्काइ भनेको मैले अघि नै भने हाम्रो पत्रकारिता चाहिँ 46 साल पछिको पुस्तामा को मान्छेहरू छ अहिले मेन स्ट्रिम मिडियामा, विशेष गरी 46 सालको परिवर्तनपछि। त्यो भनेको चाहिँ नेपालमा एकदमै मतलब पोलिटिकल मुभमेन्टबाट जस्तो विद्यार्थी कुनै न कुनै विद्यार्थी सङ्गठनमा आबद्ध हुनु पर्थ्यो, त्यो एउटा सिस्टम। म त त्यसरी घर घरै मान्छे विभाजित भएको समाज थियो, हामी कलेज पढ्न आयौँ, काहीँ न काहीँ एफिलिएटेड भयौँ, सबैजना भयो, त्यसको काहीँ न काहीँ इन्फ्लुएन्स हुन्छ, तर त्यसले धेरै कतिपय त्यसको लिगेसी छोडेर मान्छे धेरै अगाडि बढिसकेको हुन्छ होइन। र अहिले हेर्दैखेरि पनि थाहा हुन्छ, जस्तो उसले विचार विश्लेषण गर्ने अथवा आफ्नो दृष्टिकोण लेख्ने सन्दर्भमा काहीँ न काहीँ प्रकट होला, तर न्युज इन्फर्मेसन दिने सन्दर्भमा केही पनि हुँदैन। म भन्ने गर्छु
समाचारमा न्युजमा निष्पक्ष, भ्युजमा कटाक्ष भने जस्तो भ्युजमा आफ्नो दृष्टिकोण जान्छ, न्युजमा निष्पक्ष हुन्छ र अलिकति हुर्काई अथवा कुन युनिभर्सिटी अथवा त्यस्ता कुराले अथवा त्यो एउटा सोसाइटीले काहीँ न काहीँ पारेको हुन्छ। र अझ पछिल्लो समयमा चाहिँ पछिल्लो जेनेरेसनमा त त्यो माइन्डसेट अथवा पोलिटिकल इन्फ्लुएन्स देख्दिनँ म, जस्तो जुन अब नयाँ पुस्तामा छ त्यस्तो छैन। एउटा जुन पहिलाको पुस्तामा अलिअलि त्यो माइन्डसेट नभएको होइन, तर त्यही जेनेरेसन हो जसले पत्रकारितालाई चाहिँ एकदम सामाजिक उत्तरदायित्व सहित अथवा यो एकदमै भोइस लेसको भोइस बनाउने सन्दर्भमा अथवा यो इन्फर्मेसन विश्लेषण एकदम नयाँ लुकाइएका कुराहरू बाहिर ल्याउने त्यो सबै कुरा चाहिँ फेरि त्यो अघि तपाईँले भने जस्तो माइन्डसेटबाट हुर्केर आएकै जेनेरेसनले नै गरेछ है। त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यो हो। र अब मैले भने नि जस्तो हामी आफ्ना दृष्टिकोण कोही पनि मैले यो ग्रे एरिया छैन, तर पनि त्यो समाचारमा अथवा त्यो प्रकट हुँदैन र हुनु हुँदैन भन्ने मात्रै कुरा हो। जस्तो भनौँ न अहिले विदेशमा कुनै पनि देशमा अड्केर अलपत्र परिरहेको नेपाली फर्किन चाहनुहुन्छ, उहाँले हामीलाई केही पहल गरिदिनु पर्यो भनेर पत्रकारहरूले लेखिदिन्छन्, केही इन्फ्लुएन्स गर्न सक्छन् भनेर। पहिलो चाहिँ जिज्ञासा के हुन्छ भने के चाहिँ यो नेकपाभित्रको विवाद के होला अथवा अरू कुराहरू के होला, यो सरकार कति, पहिला उहाँहरूको चाहिँ चासो भनेको यहाँको राजनीतिमाथि छ। अनि राजनीतिको न्युजले बढी प्रायोरिटी पायो भने हजुर उहाँको पहिलो पढ्ने चाहना, पहिलो बुझ्ने चाहना भनेको राजनीति नै हुन्छ। किनभने हाम्रो देश चाहिँ पछिल्लो समय अब राजनीतिक सङ्क्रमणबाट गुज्रियो, अनेक ढङ्गले यो राजनीतिमा सबै कुराको मियो यहीँभित्र छ। त्यही भएर अघि पनि कुरो चल्यो बडी ल्याङ्ग्वेज नेताको के भयो कसो भयो भन्ने चासो हुनुको पछाडि पनि यही नै होला। त्यसो भएको हुनाले अलिकति राजनीतिक समाचारलाई प्रायोरिटी दिन चाहिँ मिडियाहरूले त्यो भूमिका निर्वाह गरिरहेका छन्। र राजनीतिक आस्था भनेको चाहिँ समाचारमा, बरु अघि उहाँले भन्नुभयो विचारमा होला, समाचारमा त्यति धेरै देखिँदैन। तैपनि अघि के आएको थियो भने माइन्डसेट चाहिँ न्युज बनाउनुभन्दा पहिला पनि हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भने यो घटनालाई कसरी हेर्ने, जस्तो भयो न रुकुमको घटनालाई कसरी हेर्ने भएर कुनै पनि पत्रकारले सोच्यो भने त्योसँग सम्बन्धित मेरो चाहना पुरा गर्ने कुरो खोज्नको लागि कसको कोट लिने, एडिटरले भन्छ अथवा त्यो रिपोर्टरले आफै डिसिजन गर्छ कि मैले यो फलाना मान्छेको कोट लियो भने मेरो धारणा अनुसारको समाचार बन्छ भन्ने उसको पहिल्यै तयारी अवस्थामा पुग्छ, म यो समाचारलाई यसरी दिन्छु भन्ने। जस्तो एकजना साथीले अस्ति एक दिन इन्ट्रेस्टिङ कुरा गर्नुभयो, तपाईँहरूको पत्रकारिता कस्तो छ भन्ने बारेमा उहाँले मलाई भनेको। जस्तो कमल थापालाई नेपालको सबैभन्दा प्रजातान्त्रिक गृहमन्त्री हो भनेर म पुष्टि गरिदिन्छु भनेर उहाँले भन्नुभयो। कसरी गर्नुहुन्छ त भनेको, उहाँले के भने कमल थापालाई समर्थन गर्ने मान्छेको कोट राखिदियो, ओहो उहाँ त गतिलो साह्रै महान हो प्रजातान्त्रिक हो भनेर भनिदियो भने भएन होइन। अब यो कमल थापालाई साह्रै प्रजातान्त्रिक गृहमन्त्री बनाउन पनि हामीले मिल्छ पत्रकारिताको माध्यमबाट भनेपछि, तर यति फेरि अब म यहाँनिर चाहिँ के भन्छु भने यति अचाकली चाहिँ पत्रकारितामा भइराखेको छैन, केही न केही चाहिँ छ। अर्को हाम्रो निमेशजीले पनि प्रश्न गर्नुभएको छ, इज जर्नलिजम एन्ड मिडिया डेलिभर्ड इन्फर्मेसन अकर्डिङ टु मिडिया एथिक्स एन्ड अनेस्टी, आर नेपाली जर्नलिस्ट नट बायस भनेर सोध्नु भएको छ। पवनजी यस्तो हो, अब अघिदेखि नै हामीले त्यो मिडिया लिटरेसीको कुराकानी गरिरहेको छौँ होइन। अब बायसनेस भन्ने कुरा चाहिँ अब बायस चाहिँ हुँदैन भन्ने चाहिँ भन्न मिल्दैन। अघि नै नेता सरले भन्नुभयो कि अब निरपेक्ष ढङ्गबाट हेर्न मिल्दैन, सापेक्षतामा हेर्नुपर्छ भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा चाहिँ के हो भने मेरो बायसनेसले चाहिँ न्युज कन्टेन्टलाई हार्म गर्छ कि गर्दैन भन्ने कुरा मात्र। अघि सुरुदेखि नै हाम्रो मातृकाजीले भन्नु भएको छ कि अब हुन्छ नि अब चाहिँ के अरे समाचारमा चाहिँ प्रभाव नपर्ला तर विचारमा चाहिँ त्यसले दिन सक्छ। समाचारै लेख्ने कुरामा चाहिँ बायस नहुन सक्छ एउटा पत्रकार, तर विचार दिने कुरामा चाहिँ त्यो हुन सक्छ। एउटा कुरा के हो भने अब हामीले चाहिँ के खालको कन्टेन्ट डेभलप गर्छौँ भन्ने कुरा चाहिँ हाम्रा अडियन्स कस्ता हुन्छन् भन्ने कुराले नि गर्छ क्या। जस्तो हामीले एकचोटि के प्र्याक्टिस गऱ्यौँ भन्दाखेरि यो दलको मिटिङ चाहिँ बस्दैछ भनेर समाचार नदिने अथवा क्याबिनेट मिटिङ बस्दैछ भनेर समाचार नदिने भनेर सुरु गऱ्यौँ। तर त्यसको 15 दिनपछि हामीलाई यति गाली आयो कि अब क्याबिनेट मिटिङ बस्दैछ, कान्तिपुर एफएमलाई थाहा पनि रहन्छ सरकारको यहाँ यस्तो हुँदैछ थाहा पनि छैन भन्ने खालको आयो। भनेको के हुन्छ नि अघि अखुनाले भन्नुभएको जस्तो हाम्रो चाहिँ एउटा पोलिटिकल टर्मोइलबाट गुज्रेर आएको देश भएको कारणले गर्दाखेरि अब अहिले स्थिरता कुरा अनेक कुराकानी गर्ने कुरामा चाहिँ त्यो प्राथमिकता चाहिँ
अब सेट गर्न हामीले नसके होला सायद होइन। त्यस कारणले गर्दाखेरि कन्टेन्ट के डेभलप हुन्छ भन्दाखेरि कहीँ न कहीँबाट कहीँ न कतैबाट चाहिँ फेरि आएर जोडिन्छ कहाँनिर भन्दाखेरि त्यो पोलिटिकल त्यो मेन स्ट्रिममै आएर जोडिन्छ। र अहिले हामीले पत्रकारिता हेरौँ नि त, हामीले चाहिँ दिने कन्टेन्ट भन्दा तिमीहरू केही गर्न जाने छैन यार, रवि लामिछानेले क्या गर्छ त्यस्तो पो गर्नुपर्छ, ऋषि धमलाले क्या गर्छ होइन त्यस्तो पो गर्छ, पुण्य गौतमले क्या गर्छ भनेर भने हाम्रो कन्टेन्ट कन्ज्युम गर्ने हाम्रा चाहिँ अडियन्सहरूको पनि हेर्नुपर्छ क्या। त्यही भएर चाहिँ त्यो खालको हिसाबले चाहिँ बायसै हुन्छ चाहिँ म भन्दिनँ। अघि अब भने जस्तो न्युज कन्टेन्टमा उसको बायसनेस नहुन सक्छ, तर उसले अब भन्छ नि त्यो न्युज कन्टेन्टका आधारमा चाहिँ अब एजेन्डा सेट गर्ने कुरामा चाहिँ कहीँ न कहीँ चाहिँ अब चाहिँ उसको चाहिँ त्यो अब अघि भने जस्तो उसको अपब्रिङिङ कस्तो खालको हो, ऊ कस्तो खालको चाहिँ सोसियल ब्याकग्राउन्डबाट आएको छ, उसको पोलिटिकल चाहिँ कतापट्टि इन्टाइटल छ भन्ने कुराले चाहिँ कहीँ न कहीँ अलिकति अर्थ चाहिँ राख्छ होला। अर्को मिना बुढाथोकीको प्रश्न छ, जिल्ला स्तरमा रहेका पत्रकारहरू पत्रकारिता मात्रै गर्ने 5% मात्रै होलान्, कुनै न कुनै सङ्घ संस्थामा आबद्ध भएको देखिन्छ। अब यसलाई कुन रूपमा लिने? उनीहरूले नलेख्दा पनि जिल्लाको पत्रकारिता सुन्ने हुने अवस्था छ, लेख्दा पनि स्वतन्त्र पत्रकारिताको कुरा छ। यस्तो खालको मफसलको पत्रकारिता अभ्यासमा तपाईँको धारणा के छ भनेर सोध्नु भएको छ। हाम्रो मिना बुढाथोकी सल्यानको पत्रकार हुनुहुन्छ, एकदम एक्टिभ, आफै पुरै चाहिँ फिल्डमा खटिराख्ने हो। म उहाँलाई चिन्छु, त्यही भएर उहाँले भनेको कुरा सही हो। तर एउटा यसमा हाम्रो समस्या के छ भने त्यो पत्रकारको समस्या भन्दा नि यो चाहिँ मिडिया हाउसको समस्या हो। अधिकांश मिडिया हाउसले एउटा होल टाइमर रिपोर्टर जिल्लामा सबै जिल्लामा राख्न सक्दैन, त्यसलाई पे गर्दैन। कतिपयले न्युज बेसिसमा गर्छन्, कतिपयले स्वयंसेवा लिन्छन्। त्यो व्यक्ति पत्रकार भएर एउटा मिडियामा डिपेन्डेन्ट भएर मिडियामा मात्रै काम गरेर चाहिँ उसको चल्न सक्दैन। त्यो अब त्यसले गर्दाखेरि पनि सङ्घ संस्थामा आबद्ध भएको एउटा अवस्था छ। मलाई भन्दा बढी मिनाजीलाई नै थाहा छ यो कुरो। र अर्को चाहिँ अब जिल्लामा पत्रकार भनेपछि त्यो एउटा नागरिक समाजमा पनि त्यही हुन्छ, एनजिओ फेडरेसनमा पनि त्यही हुन्छ। अब विभिन्न अरू सङ्घ संस्थाहरू अथवा कतिपय पार्टीका प्रचार विभागमा पनि त्यो हुन्छ, शिक्षक पनि हुन्छ, त्यो अब कतिपय सरकारी कर्मचारी पनि पत्रकार बनाएको छ। त्यो चाहिँ अब यो मेन कुरो चाहिँ एउटा प्रोफेसनल पत्रकारको रूपमा मात्रै एउटा जिल्लामा बसेर उसले पत्रकारिता न्युज मात्रै लेखेर चाहिँ उसको जीवनयापन हुन्छ कि हुँदैन भन्ने कुरा, त्यो पहिले जीवनयापनको चाहिँ अवस्था मिडिया हाउसले गरिदियो भने मात्रै अनि अरूमा नलाग भन्न पनि सक्छ। नत्र भने त्यो मिडिया हाउसले नै अन्त नगर भन्न सक्दैन। यतिसम्म छ कि एउटा अनलाइनमा, रेडियोमा, टिभीमा तीनटामा एउटै व्यक्तिले काम गरिरहेको हुन्छ। फरक फरक एउटै मिडियाको तीनटा मिडियामा होइन कि फरक फरक मिडिया पनि काम गर्ने अवस्था छ। त्यो चाहिँ दुवै पक्षको बाध्यता भनेर बुझौँ। एकजना यसमा म थपाउँ जस्तो एकजना जिल्लामा अरू प्रश्नहरू पनि छ, त्यो समेट्दै जाउँ। जस्तै अब मातृका सुवेदीको प्रश्न चाहिँ के छ फेरि भन्दा, हाम्रो पत्रकारिताभित्रको समस्या चाहिँ तपाईँहरू अघिल्लो पुस्ताको कमजोरीको कारण भएको हो। हामी भर्खर पत्रकारितामा पाइला चाल्दै गरेका पत्रकारले किन भविष्य अन्यल देख्दैछौँ? हाम्रो जीवनस्तर सुरक्षित बनाउन पत्रकारिता मात्रै गरेर सम्भव हुने ढुक्कले पत्रकारिता पेसालाई अङ्गाले दिन आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ। अखण्ड सर, अब यसलाई कसरी बुझ्ने? जस्तो नेपालमा पत्रकारिताको तीव्र विकास भएका क्षेत्रहरूमध्ये पत्रकारिता 2047 सालको परिवर्तनपछि 2049 सालमा कान्तिपुर आयो। त्यसपछि लहरै दैनिक पत्रिका, व्यावसायिक दैनिक पत्रिकाहरूको चाहिँ आयो, केही बाँचे केही गए होइन। र पत्रकारिता पढाउने ठाउँहरू पहिला त आर्ट कलेजमा पढ्न पाइन्थ्यो, त्यो पनि आइएमा बिएमा पढ्दै पढ्दै अनि ढिलो गएर मास्टर्स पढ्नु पर्थ्यो। अहिले पत्रकारिता पढाउने कलेजहरू, युनिभर्सिटी बढे, सारा कुराहरू बढे, गर्ने थलोहरू बढे, व्यावसायिक पत्रकारिताका अभ्यासहरू सुरु भए, गैर व्यावसायिकहरूको यसरी हामी आलोचना गरिरहेका छौँ, कुरा गरिरहेका छौँ, टिका टिप्पणी गरिरहेका छौँ होइन। अनि त्यो भएको हुनाले निराशा हुनुपर्ने ठाउँ छैन। नेपाली पत्रकारिताको विकास चाहिँ सबैभन्दा सबै अरू सेक्टरभन्दा तीव्र विकास भएको र व्यावसायिक ढङ्गबाट उन्मुख हुँदै गइरहेको, यो पूर्ण व्यावसायिक भएको र हुने क्रममै पुगिसकेको भन्दैनमा उन्मुख हुँदै गएको, यसको अभ्यासमा लागिरहेको एउटा क्षेत्र भनेको चाहिँ पत्रकारिता हो। म चाहिँ एकदमै आशावादी छु। तपाईँहरू पनि निराश नहुनुहोस्, यो क्षेत्र राम्रै गरी अगाडि बढ्छ भन्ने मैले देखेको छु। उहाँले लगाउनु भएको एउटा आरोप चाहिँ के भन्दा चाहिँ हाम्रो यो जुन अहिले पत्रकारिता देखेको समस्या चाहिँ तपाईँहरू अघिल्लो पुस्ताको गर्न नसकेको कारण चाहिँ भएको हो भनेर सोध्दै हुनुहुन्छ उहाँले। अघिल्लो पुस्तामा धेरै किसिमका समस्याहरू थिए, त्यसलाई पार लाउँदै हामीले जुन समस्याहरू भोग्यौँ, जस्तो भनौँ न हामीले एउटा झोलामा चाहिँ स्ट्याम्प पनि बोकेर हिँड्ने,
त्यसपछि लेटर प्याड बिल हरेक चिजहरू हेर्दै पैसा उठाउँदै त्यसपछि आएर समाचार लेख्दै त्यही प्रकाशक त्यही सम्पादक त्यही चाहिँ उलागी त्यही हल्का त्यही बिल पुर्याउने अकाउन्टेन्ट साराको पत्रकारिता त हामीले पार लगाइदियौँ नि त। हामीले पार लगाइदिएर आज यो व्यवसाय हिसाबलाई बिचको पत्रकारितामा अहिले पुगेको छ। तपाईँलाई त्यसो भने नेकपाभित्र पनि एमाले फ्याक्टर हेर्ने छुट्टै माओवादी हेर्ने छुट्टै सम्भव स्थितिमा हामी आइपुगेका छौँ भनेपछि अब यो दोष हामीले जे जसरी हुन्छ लिन पनि तयार छौँ र हामी केही गरिदिएका छौँ जस्तो पनि लाग्छ है। अलिकति सानो कुरा थपिदिन्छु यसमा म अलिकति एकदम एक्ज्याक्टली उहाँले अखण्डजीले भने जस्तै त्यो पहिलो पुस्ताको लागि चाहिँ एउटा च्यालेन्ज के थियो भन्दाखेरि उहाँहरूले परिवर्तनको लागि एउटा राजनैतिक रूपमा जुझ्ने काम पनि गर्नुभयो। पछि तिनै व्यक्तिहरूले पत्रकारितालाई एउटा व्यावसायिक रूपमा स्थापित पनि गर्नुभयो। त्यसो हुँदाखेरि मिक्स म्याक्स भएको अभियसली हो। र यहाँनिर एउटा समस्या चाहिँ जरुर छ, मातृकाजीले सोध्नु भएको प्रश्न जस्तै पहिलो पुस्ताले गर्न नसकेको कमजोरी नै वा त्यो त्यसले चाहिँ अब आउने पुस्तालाई चाहिँ भविष्य अन्धकार देख्ने भन्दा पनि त्यो पुस्ताले चाहिँ माध्यम समय र त्यो अनुसार चाहिँ आफूलाई परिवर्तन गर्न नसकेको चाहिँ हो। किनभने म एउटा इक्जाम्पल दिन्छु। 57-58 सालतिर हामी रेडियोमा सुरु गर्दाखेरि त्यति बेला हामी पत्रकार महासङ्घको सदस्यता लिन जहाँ 2-3 वर्ष काम गरेर जाँदाखेरि चाहिँ त्यहाँनिर एकजना पत्रकार हुनुहुन्थ्यो त्यति बेला छापामा भएको साथी। अनि उहाँले चाहिँ हामीलाई के भन्नुभयो भने हामी चाहिँ अब मोबाइल बोक्ने रेकर्डर बोक्ने अनि हाम्रो जर्नल रेकर्ड गर्न जान्थ्यौँ। उहाँहरूले भन्नुहुन्थ्यो यसरी त्यो के अरे मोबाइल समातेर अथवा रेकर्डर तिर्साउने पनि रिपोर्टर हुन्छ, यसरी लेख्नुपर्छ, यसरी लेखेर पत्रकार भइन्छ भनेर उहाँले चाहिँ हामीलाई पत्रकार महासङ्घको सदस्य मान्नु भएन अथवा पत्रकार हो भनेर मान्नु भएन। त्यो बेला सर्टेन टाइम पछाडि उहाँ आफै एउटा रेडियोमा जानुभयो। अहिले पनि उहाँ कुनै रेडियो टेलिभिजनमै हुनुहुन्छ। उहाँले अहिले पनि मैले सुने अनुसार चाहिँ अहिलेसम्म पनि अब किनभने अनलाइनमा पनि काम गर्नुहुन्छ तर पनि उहाँले चाहिँ हातैले लेख्ने गर्नुहुन्छ। उहाँलाई चाहिँ अर्को एउटा टाइपिस्ट चाहिन्छ होइन भनेपछि अब त्यो माध्यम किनभने त्यो छापा माध्यमबाट एउटा रेडियो अथवा एफएम रेडियो आउँदाखेरि यति सजिलोसँग त्यो जर्नलिजमको प्याटर्न चाहिँ चेन्ज भएको थियो। त्यो चेन्जलाई चाहिँ उहाँहरूले स्वीकार गर्न सक्नु भएन। त्यो अझै वर्षौँ लाग्यो, 10 वर्षपछि उहाँ फेरि त्यो मिडियामा जानुभयो होला। यो हामीले परिवर्तनलाई टेक्नोलोजीले ल्याएको अवसरलाई त्यो एउटा पुस्ताले चाहिँ सजिलोसँग स्वीकार गर्न नसकेको चाहिँ हो। तर त्यो कमजोरी नै हो र त्यसले अन्धकार नै भविष्य बनाउँछ लाग्दैन। किनभने त्यसले नयाँ वे आउटहरू दिँदै जान्छ तपाईँको अबको पुस्तामा। अब अभियसली तपाईँले पहिला पढेको छापामा डेडलाइनको कुराहरू अबको तपाईँले कोर्स बुकमा पढ्नुभयो होला तर जर्नलिजमको पढेको चिज चाहिँ अबको फ्युचरको जर्नलिजमको चाहिँ त्यो इम्प्लिकेट चाहिँ हुँदैन। त्योभन्दा अरू एडभान्स मल्टिमिडिया जर्नलिजम त्यो टेक्निकतिर चाहिँ तपाईँ जानुहुन्छ तर त्यसले पुरानो पुस्ताले चाहिँ हामीलाई अन्धकार बनाइदियो भन्ने चाहिँ होइन होला। त्यसैले मनोज ढुङ्गा थप्नुभन्दा नि पहिला क्वेसनहरू सकौँ है। मनोज ढुङ्गानाजी के लेख्दै हुनुहुन्छ भन्दा इफ यु डोन्ट रिड द न्युज पेपर यु आर अनइन्फर्म्ड, इफ यु रिड द न्युज पेपर यु आर मिसइन्फर्म्ड। नेपालको परिपक्षमा यो कति लागु हुन्छ? यो मिसइन्फर्म्ड भन्ने पछिल्लो टर्म चाहिँ ठ्याक्कै त्यति धेरै नभनौँ, त्यो सायद त्यस्तो छैन होला। म आफै यही अभ्यासमा भएको हुनाले मैले आफै कसरी भन्ने यो कुरा होइन भन्ने कुरा हो। समीक्षा त उहाँहरूले गर्नु हो। सकेसम्म इन्फर्म्ड हुने ढाँचाकै पत्रकारिता त हामी गरिरहेका छौँ। अब यसमा केही सुधार्नुपर्ने कुराहरू त होला, धेरै नै चाहिँ छैन होला। यो कसैको कोटेसन हो कि यो सायद मलाई कसैको कोटेसन जस्तो लाग्न चाहिँ त यो सम्भवतः कोटेसन यो कुनै सन्दर्भमा सायद फिट थियो होला। त्यसै गरी सीता अर्चनाको क्वेसन छ, हाम्रो पत्रकारिता आम सञ्चार उपभोक्ता भन्दा सरकारवालाहरूप्रति बढी उत्तरदायी हुने कारण के होला वा यसतर्फ प्राथमिकता रहँदा हाम्रो विश्वसनीयता गुम्ने सम्भावना प्रति किन गम्भीर भइँदैन? यसमा बढी को जिम्मेवार छ भनेर सोध्नुहुन्छ। के को लागि नै हामी चाहिँ पाठक श्रोताहरूप्रति भन्दा चाहिँ सरकारवालाहरूप्रति चाहिँ बढी उत्तरदायी भएको हो कि सञ्चार माध्यम अथवा काम गर्ने मान्छेहरू भन्नुहुन्छ? सरकारवाला भन्नाले चाहिँ अब कसलाई भन्ने जस्तो भनौँ न, अब मिडियाको स्टेक होल्डर भनेको खासमा जस्तो एउटा पोलिसी मेकरहरू भयो होइन, त्यसपछि कमन पिपुल अथवा रिडरहरू नै, रिडर अथवा त्यो लिसनर जो
हुनुहुन्छ उहाँहरू भयो, त्यसपछि जर्नलिस्टहरू आफै पनि भयो, त्यसपछि मिडियाका ओनरहरू भयो, यो सरकार राख्ने पक्षहरू यिनीहरू भयो र जहाँसम्म चाहिँ कमन पिपुलकै सरकारमा बढी चाहिँ मिडियाहरू छन् नै जस्तो मलाई लाग्छ होइन। अघि मैले भने नि यो त अभ्यासको क्रममा छ। नेपाली पत्रकारिता अहिले पनि अब सिक्ने क्रममै छ र तीव्र, मैले अघि भने तीव्र विकास भइरहेको र तीव्र सिकिरहेको एउटा सेक्टर भनेको मिडिया हो, नेपालको मिडिया। अमेरिकाको उदाहरण हेर्नुभयो भने डोनाल्ड ट्रम्पले सर्वेक्षण गर्यो र त्यो सर्वेक्षण उल्टो साबित भयो। एक त सर्वेक्षणै गर्नु ठिक छ कि छैन भन्नु, मिडियाले सर्वेक्षण गर्यो, सर्वेक्षण गर्दा सबै जसो मिडियाको रिजल्ट के आयो त भन्दा डोनाल्ड ट्रम्पले हार्छन् भन्ने भयो। जब डोनाल्ड ट्रम्पले जितिसकेपछि त्यो आफ्नो इगो, मिडियाले जे गलत गरेको थियो त्यो कुराको इगो चाहिँ अहिले समेत कायम छ र त्यो मिडिया भर्सेस डोनाल्ड ट्रम्प अहिले पनि छ होइन। त्यो जितिसकेपछि त राष्ट्रपतिको रूपमा स्वीकार्न सकिन्थ्यो नि त। भनेपछि त्यो भन्दा बरु हामी अघि बढिसकेको देख्छु म चाहिँ। अब हामी लगभग अन्तिमतिर लास्ट 5 मिनट छ हामीसँग, हामीले निर्धारण गरेको टाइम। अब हामी समअप गरौँ। नेता सर, अब सबैको कुरा सुन्दाखेरि हामी के निष्कर्षमा पुग्न सक्छौँ? एक्ज्याक्टली। अब यहाँनिर हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हामीले सिक्दैछौँ, संसारमा जसले पनि मान्छे जीवनभर सिक्ने नै हो, चाहे जुनसुकै पेसामा जेमा पनि हो। तर हामीले अब समग्रमा हाम्रो जर्नलिजमको ढाँचालाई चाहिँ परिवर्तन गर्न एकदमै जरुरी छ। किनभने अघि समाजले उठाउनु भएको कुरा जस्तो हामीले यतिका दिनसम्म लकडाउन आउँदाखेरि ती समस्याहरू, अब लकडाउनले अहिले यो 2 महिना 2.5 महिना चाहिँ एउटा देश अथवा विश्व नै जुन लकडाउन जस्तो अवस्थामा छ, यसले चाहिँ भोलिको दिनमा ती विपन्नहरूको जीवनशैलीमा चाहिँ के खालको असर पार्ला, त्यो चाहिँ ठुलो महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ हामीले अझै पनि त्यतापट्टि ध्यान दिइरहेको छौँ। हामी आजकै चिजमा अल्झिरहेको छौँ। अब हामीले त्यो हाम्रो जर्नलिजमलाई कम्तीमा यो आलोचनात्मक अथवा विश्लेषणात्मक बनाउने त्यो ज्ञान चाहिँ हामीले अब जर्नलिजममा त्यो चेतना, किनभने त्यो हाम्रो चेतनाको कारणले समाजको चेतना निर्माण हुन्छ। अघि हाम्रो सीताजीले राख्नु भएको क्वेसनमा पनि अलिकति लिङ्क गरेर चाहिँ यसलाई थ्योरिटिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ जुन एजेन्डा सेटिङ भन्छ, एजेन्डा एउटा रियालिटीलाई हामीले जर्नलिजमले चाहिँ आफ्नो अब्जर्भेसनबाट पनि हेरिरहेको हुन्छ र शासन सत्तामा हुनेहरूले जहिले पनि त्यो एउटा पिआरको पब्लिक रिलेसनको रूपमा पनि इन्फ्युज गरिरहेको चिज पनि त्यहाँनिर मिक्स भइरहेको हुन्छ। त्यो चिजले चाहिँ हाम्रो रियालिटी कस्तो बन्छ, त्यो रियालिटीले चाहिँ हाम्रो समग्र समाजको चेतना चाहिँ निर्धारण गर्ने हुँदा समग्रमा चाहिँ हामीले अब यो चेतनालाई चाहिँ अलिकति परिवर्तन गर्न र त्यसको लागि चाहिँ हामीले आफ्नो हुन्छ नि यो प्रोफेसनल मूल्य मान्यता, किनभने जर्नलिजमको प्र्याक्टिस एज अ मिडिया एज अ अब अहिलेको समयमा त सायद मिडिया पर्सना बिचको रिलेसन पनि चेन्ज भइसक्यो। युजर आफै चाहिँ पार्टिसिपेट हुने प्लेटफर्महरू बढी बनिरहेको छ। सोसियल मिडियाहरूले हाम्रो समग्र जर्नलिजमलाई चाहिँ एज अ ब्याक च्यानल काम गर्न सक्छ। इमिडिएटली हामीले फिडब्याक लिन छापा माध्यम किनभने अहिले हामीले स्वीकारिसकेको कुरा सोसियल मिडियामा धेरैको रिच छ र त्यसलाई हामी ब्याक च्यानलको रूपमा चाहिँ युज गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो लागि नकारात्मक होइन कि त्यसले धेरै अपर्च्युनिटीहरू चाहिँ ल्याएको छ, किनभने एक खालको चेतना चाहिँ रिडरमा, भ्युअरमा अथवा युजरमा बढेको छ र त्यसको लागि महत्त्वपूर्ण कुरा भनेको चाहिँ मिडिया लिटरेसीको लागि हामी जस्तो तपाईँहरू जस्तो जर्नलिजमको एजुकेसनमा इन्भल्भ भएको अथवा हाम्रो स्कुल एजुकेसनमै पनि जर्नलिजमको मिडिया लिटरेसीको चिजहरूलाई चाहिँ खासमा समाचार कसरी बन्छ, भेरिफिकेसनको प्रोसेसहरू के हुन्छ, क्रेडिबिलिटी एउटा क्रेडिबल समाचार कन्टेन्ट आउनको लागि चाहिँ कुन कुन प्रोसेस थ्रु जान्छ भन्ने चाहिँ स्कुल लेभलमै मान्छेलाई चाहिँ आम मान्छेलाई चाहिँ चेतना दिनुपर्छ। त्यसले गर्दा चाहिँ भविष्यमा त्यो मिडिया लिटरेसीले सही कुन गलत भन्ने चिज, किनभने अहिले चाहिँ सूचना नपाउने भन्ने कसैको पनि समस्या होइन, सही सूचना कहाँबाट लिने भन्ने चाहिँ समस्या हो अहिले। म अगाडि एउटा कुरा जोडिदिन्छु ल। यहाँ जस्तै काशिन्द्रजीले एउटा गम्भीर कुरा उठाउनु भएको छ, यो कुराले जोडेर जवाफ दिँदा उहाँले चाहिँ के भन्नुभएको छ भने काठमाडौँबाट सञ्चालनमा रहेका अधिकांश मिडियाहरू काठमाडौँ उपत्यका नै सत्थोको भन्न ठान्छन्।
र साम्प्रदायिक हिसाबले समाचारको शीर्षक र सत्यतालाई पनि बगौनी गरेका छन्। ठुलो सङ्ख्यामा कर्मचारी राखेको मिडियालाई मात्रै विश्वास गर्नुपर्छ भन्ने छ त भनेर उहाँले सायद उहाँ मोक्सलमा बसेर पत्रकारिता गर्नुहुन्छ। एकदम एक्ज्याक्टली यहाँनिर मैले एउटा क्रिटिकल कुरा गर्न चाहन्छु, किनभने मैले अहिले भर्खरै मेरो पिएचडी को थेसिसमा एउटा रिसर्च गरेको थिएँ यहाँको माइनोरिटी ल्याङ्ग्वेज रेडियो प्रोग्रामहरूको विषयमा। त्यसमा चाहिँ माइनोरिटी रेडियोमा चाहिँ नेपाली, इरानी र फिलिपिनो 3टा रेडियोलाई चाहिँ मैले हेरेको थिएँ। यो न्युजिल्यान्डमा चाहिँ तपाईँको जम्मी 50 लाख जनसङ्ख्या भएको ठाउँमा त्यो रेडियोमा एक्सेस रेडियो भन्छ, कम्युनिटी रेडियोमा चाहिँ 53वटा ल्याङ्ग्वेज ग्रुपहरू थियो, अहिले चाहिँ 58 पुगिसकेको छ है। अब त्यो सानो 1500 जनसङ्ख्या भएको ठाउँमा पनि त्यो ल्याङ्ग्वेजको आवश्यकता किन पर्छ त भन्दाखेरि चाहिँ मेरो आर्गुमेन्ट के थियो भन्दाखेरि जस्तो कतिपय त रिफ्युजी वा विभिन्न कारणले आएको मान्छेहरूले एउटा भाषामा कमान्ड हुँदैन, त्यो भाषाको लागि पनि उनीहरूलाई नेपाली भाषा चाहिन्छ र भाषा जान्ने हुँदाहुँदै पनि युनिभर्सिटी ग्रुपमा पनि मैले गरेको फोकस ग्रुपहरूमा के देखाएको थियो भने युनिभर्सिटीमा पिएचडी गर्दै पोस्ट ग्रेजुएट डिग्रीमा पढिरहेको विद्यार्थीहरूले पनि they prefer Nepali language over English mainstream media हैन। किन भन्दाखेरि त्यो एउटा इमोसनल अट्याचमेन्ट हुन्छ नि, फिल गर्ने कुराहरू चाहिँ भाषासँग जोडिएको छ। अब यो कासिन्द्रजीले उठाउनु भएको कि हामी त यति डाइभर्स हौँ, तर एउटै धर्म 2टा भाषा भएको ठाउँमा पनि हाम्रो त्यो माइनोरिटी कल्चरको त्यति धेरै महत्त्व छ भने हामी कहाँ त हैन 123वटा भाषा छन्, 125वटा जाति छन् भने अब अहिले हामीले कोभिडकै यो कोरोना भाइरसको विषयमा हात धुनुपर्छ अथवा यो भाइरस कसरी सर्छ भन्ने कुरा हामीले जुन रूपमा प्रचार गरिरहेको छौँ त्यो साँच्चै त्यो नेपाली भाषा नबुझ्ने मान्छेको सम्म त्यो इन्फर्मेसन पुगेको होला त? डिजास्टर प्रिपेयरनेसमा हामीले उनीहरूलाई कतिको इन्फर्म गर्न सक्यौँ होला? सबै बहस गरिरहँदाखेरि पनि त्यो भाषाको बेरियर, कल्चरको बेरियर, त्यो चिजहरूलाई तोड्नको लागि कुनै पनि ठाउँमा सेन्ट्रलको जर्नलिजममा भर पर्छ भन्ने छैन। अब त्यो सबै चिज चाहिँ कसले गर्न सक्छ भने कम्युनिटी बेस्डमा कम्युनिटी मिडियालाई स्ट्रङ बनाउनु पर्छ। प्र्याक्टिस त्यही हुनुपर्छ। जर्नलिजमको प्र्याक्टिस काठमाडौँमा बसेर ठुलो मिडियामा काम गर्न मात्र हुनुपर्छ भन्ने होइन। त्यो समुदायको कुरा समुदायबाटै आएको जर्नलिस्टले दिन सक्छ। यदि त्यसो गर्न सकियो भने हामीले त्यो विविधतालाई अथवा त्यो बेरियर्स, त्यो माइनोरिटी एटिट्युड जुन छ त्यसलाई चाहिँ हामी ब्रेक गर्न सक्छौँ। अहिलेको लागि यो एकदमै राम्रो अवसर हुन सक्छ कि हामीले यही पेन्डेमिक अब यसको रिकभरीको फेजलाई पनि त्यो कम्युनिटी मिडियालाई स्ट्रङ बनाउनेतिर लाग्यौँ र त्यो सेन्समा चाहिँ हामीले कम्तीमा काठमाडौँमै भने पनि कम्तीमा त्यो समुदाय आफ्नो भेगमा बस्ने समुदायको लागि मैले त्यो भाषामा त्यो कल्चर अथवा उनीहरूलाई बुझ्न सक्ने शैलीमा चाहिँ त्यो कन्टेन्टलाई दिन सक्छु कि भन्न सोचियो भने हामीले त्यो जर्नलिजमको एउटा डाइनामिक्सलाई प्र्याक्टिस पनि गर्छौँ र ओभरअलमा त्यो स्ट्रक्चरल चेन्जसँग रिलेटेड पनि हुन्छ होला जस्तो मलाई लाग्छ है। ल अब आजको हाम्रो यो छलफललाई यहीँ टुङ्ग्यौँ होला होइन। हामीले धेरै बहस गऱ्यौँ, हामीभित्र भएको कमजोरी के छ भन्ने हामी फेरि पनि भविष्यमा नयाँ नयाँ विषयहरूमा अथवा यही विषयलाई पनि हामी पनि कन्टिन्यू गर्न सक्छौँ। प्यानलमा बोल्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। सहभागी साथीहरूलाई पनि सहभागिताको लागि चाहन्छु। फेरि पनि कुनै सेसनहरू भयो भने म खबर गर्नेछु। धन्यवाद यो मौकाका लागि। धन्यवाद अविरल सर नमस्कार, नेत्र सर नमस्कार। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। सबैजनालाई धन्यवाद, धेरै धेरै जानकारी पाइयो तपाईहरुबाट, हामी सिक्दै पनि छौँ, गर्दै पनि छौँ। धेरै धन्यवाद। विशेष गरी थ्याङ्क यू।